नमस्कार साथीहरु, आशिक इन्फो च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, प्रिभियस भिडियोजहरुमा हामीले अकाउन्टको थुप्रै च्याप्टरहरुको चाहिँ कन्सेप्ट रिभाइज गरेका थियौं र त्यसपछि हामीले एउटा च्याप्टरको मात्रै क्वेशन म्याराथन गरेका थियौं, जुन हो डिपार्टमेन्टल अकाउन्टिङ। डिपार्टमेन्टल अकाउन्टिङको क्वेशन म्याराथन अलरेडी अपलोड भइसकेको छ। सो यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन र तपाईले एडभान्स अकाउन्टको कन्सेप्ट रिभिजन अथवा क्र्याश कोर्स हेर्नु भएको छैन भने यो च्यानल तपाई भिजिट गरेर क्याप टु अकाउन्ट कन्सेप्ट रिभिजन भनेर एउटा प्लेलिस्ट छ, त्यहाँ गएर तपाई सबै भिडियो हेर्न सक्नुहुन्छ। ठीक, र आजको यो भिडियोमा आज हामी के गर्छौं भन्ने कुरा चाहिँ तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। आजको यो भिडियो एकदमै स्पेशल हुनेवाला छ त्यो विद्यार्थीहरूको लागि जसले चाहिँ डिसेम्बर 2021 मा एक्जाम दिन्छ अथवा त्योभन्दा अगाडिहरूको एक्जाम दिन्छ है। सो अमाल्गमेसन क्वेशन म्याराथन, ठीक छ, अमाल्गमेसन च्याप्टरको आज हामी क्वेशन म्याराथन गर्छौं र क्वेशन म्याराथनमा हामी कसरी गर्छौं भन्ने कुरा चाहिँ मैले थोरै भन्छु। सबभन्दा पहिला हामी प्रत्येक क्वेशन चाहिँ गर्दैनौं है, प्रत्येक कन्सेप्चुअल क्वेशन चाहिँ मात्रै गर्छौं। सबै क्वेशन चाहिँ गर्दैनौं, तर कन्सेप्चुअल क्वेशन जुनमा विद्यार्थीहरु झुकिन्छ, जसमा चाहिँ विद्यार्थीहरुलाई एक्जाममा कन्फ्युजन आउँछ र अझै डिटेलमा भन्ने हो भने एउटा स्पेसिफिक क्वेशनको स्पेसिफिक प्लेसमा जहाँ कन्फ्युजन आउँछ हो त्यो कुरालाई चाहिँ म अलि धेरै फोकस गर्छु, अरु कुराहरु चाहिँ म नर्मली लान्छु। किनकि यदि मैले थोरै भन्न चाहे भने तपाईले एउटा कुरा बुझ्न सक्नुहुन्छ कि हामीलाई प्रत्येक क्वेशनमा चाहिँ इच एन्ड एभ्री क्वेशनमा चाहिँ समस्या आउँदैन के हैन, इच एन्ड एभ्री पार्टमा समस्या आउँदैन। हामीलाई कुनै एउटा स्पेसिफिक प्लेस हुन्छ जुन लाइन चाहिँ हामी बुझिरहेका हुँदैनौं, अनि कुनै लाइन हुन्छ, कुनै पोइन्ट हुन्छ जसलाई चाहिँ हामी बुझिरहेका हुँदैनौं। सो म चाहिँ त्यस्तै कुराहरुलाई के गर्छु त सबै कुरालाई चाहिँ डिल गरिदिन्छु र त्यो डिल गरिसकेपछि तपाईलाई त्यो क्वेशनमा अरु केही पनि बाँकी रहदैन। किनकि नर्मल कुराहरु त तपाईहरुले आफै पनि गर्न सक्नुहुन्छ हैन। जस्तै जनरल एन्ट्रीहरु भयो, यताउताको कुराहरु भयो, थोरै साना कुराहरु बुझ्ने भन्ने कुराहरु भयो, त्यो त तपाई आफै पनि बुझ्नुहुन्छ हैन। मैले चाहिँ खासमा के गर्छु त, मैले जुन कुरामा कन्फ्युजन आउँछ र जुनमा चाहिँ विद्यार्थीहरु कन्फ्युज भएको हुन्छ त्यो कुराहरु चाहिँ मात्रै म के गर्छु, क्लियर गरिदिन्छु है। र त्यो पनि त्यो तरिकाले क्लियर गर्छु कि यो भिडियो हेरिसकेपछि तपाईलाई फेरि पनि एक्जाममा जस्ट एकचोटी हेरेपछि पुग्छ के, त्यसलाई चाहिँ पढ्नु पर्दैन, धेरै डिटेलमा चाहिँ जानु पर्दैन। द्याट्स माई प्रमिस टु यु। ओके, सो अब हामी टाइमलाई वेस्ट नगरिकन अमाल्गमेसन क्वेशन म्याराथनलाई स्टार्ट गरौँ। तर त्योभन्दा पहिले मैले तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईले एडभान्स अकाउन्टको कन्सेप्ट रिभिजन हेर्नु भएको छैन भने प्लिज त्यहाँ गएर अमाल्गमेसनको कन्सेप्ट रिभाइज गर्नु होला, अनि त्यसपछि यो क्वेशन म्याराथन चाहिँ हेर्न आउनु होला। किनकि म प्रत्येक साना कुराहरुलाई पनि धेरै डिटेलमा चाहिँ भन्दिनँ है, किनकि त्यो उसमा चाहिँ भनिसकेको छु। सो त्यही कुरा चाहिँ यता पनि भन्न थाले भने टाइम मात्रै वेस्ट हुन्छ, अरु के पनि हुँदैन। सो प्लिज पहिला त्यहाँ गएर हेर्नु होला, त्यो भिडियो मजाले हेर्नुस्। त्यो भिडियो यस्तो डिटेलमा बनाएको छ, भन्नाले डिटेल त एकदमै नभनौं, तर यस्तो मजाले बनाएको छ नि कि यो क्वेशन म्याराथन ओरिएन्टेड जस्तै लाग्छ के तपाईलाई। हो, यो क्र्याश कोर्स त, यो रिभिजन त क्वेशन म्याराथन गर्नलाई नै बनाएको हो भने जस्तो तपाईलाई फिल हुन्छ के। त्यही भएर पहिला त्यो भिडियो हेरेर आउनु होला, अनि त्यसपछि चाहिँ तपाईले यो भिडियो हेर्नु होला, ठीक छ। सो ल, टाइमलाई वेस्ट नगरिकन हामी अब सिधै अमाल्गमेसन च्याप्टरको क्वेशन म्याराथनलाई सुरु गरौँ। Question number 2. X Limited has the following capital structure. Equity share of ₹10 each, यति 75 लाखको, 40% प्रिफरेन्स शेयर, 12% डिबेन्चर छ 40 लाखको। त्यसपछि Y Limited टेक्स ओभर X Limited. Y Limited टेक्स ओभर X Limited भनेको Y Limitedले चाहिँ X Limitedलाई बिजनेस लिइरहेको छ, बिजनेस पर्चेस गरिरहेको छ भनेपछि Y Limited चाहिँ न्यू कम्पनी भयो र X Limited चाहिँ ओल्ड कम्पनी भयो भन्ने कुरा चाहिँ बुझिन्छ है। जसले एब्जर्भ गरिरहेको छ त्यो चाहिँ के हो, न्यू कम्पनी हो, र जो चाहिँ एब्जर्भ भइरहेको छ त्यो चाहिँ ओल्ड कम्पनी हो। ठीक, ओके। डिबेन्चर होल्डर अफ X Limited आर डिस्चार्ज बाई Y Limited एट 10% प्रिमियम बाई इस्युइङ 15% अन डिबेन्चर। यो हामीलाई पीसी निकाल्ने बेलामा काम लाग्दैन, किनकि पीसी को अमाउन्ट भनेको त्यो अमाउन्ट मात्रै हो जुन चाहिँ हामीले अनरलाई तिर्छौं, र अनरको हो इक्विटी शेयर होल्डर र प्रिफरेन्स शेयर होल्डर, ठीक छ। डिबेन्चरलाई तिरेको पैसा हामीले पीसीमा इन्क्लुड गर्नु पर्दैन। त्यसपछि त्यही भएर चाहिँ यो हाम्रो कामको छैन, किनकि हामीलाई सिम्पली भन्नु हो भने पर्चेज कन्सिडरेसन निकाल्नै भनेको छ, त्यही भएर चाहिँ मैले त्यसलाई कामको छैन भनेर लेखेको छु। 14% प्रिफरेन्स शेयर होल्डर्स आर डिस्चार्ज एट प्रिमियम अफ 20% बाई इस्युइङ नेसेसरी नम्बर अफ 15% प्रिफरेन्स शेयर अफ Y Limited, जसको चाहिँ फेस भ्यालु 100 दिएको छ। इन्ट्रिन्सिक भ्यालु पर शेयर अफ X Limited इज ₹20 एन्ड दैट अफ Y Limited इज 30। ओके,
वाई लिमिटेड विल इस्यु इक्विटी सेयर टु सेटिस्फाई द इक्विटी सेयर होल्डर्स अफ एक्स लिमिटेड अन द बेसिस अफ इन्ट्रिन्जिक भ्यालु भनेपछि यसले के भन्यो त इन्ट्रिन्जिक भ्यालुको अनुसारले चाहिँ सेयर इस्यु गर्छ अरे। यति हेर्ने हो भने हामी के बुझ्न सक्छौँ कि यो नेट पेमेन्ट मेथडद्वारा चाहिँ हामीले पिसी निकाल्नुपर्छ। हाउएभर हो यो लाइन चाहिँ तपाईँले के गर्नुपर्छ नोट चाहिँ गरिराख्नुपर्छ। हाउएभर द इन्ट्री सुड बी मेड एट पार। यसलाई चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है। यो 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 जुन पोइन्ट छ नि यसलाई इक्जाममा कन्फ्युजनमा ल्याउँछ क्या विद्यार्थीलाई र यो क्वेसन इक्जाममा आएको पनि हो है। यो क्वेसन चाहिँ इक्जाममा आएको पनि छ एकचोटि। हाउएभर द इन्ट्री सुड बी मेड एट पार द नोमिनल भ्यालु अफ इच इक्विटी सेयर इज ₹10। ठिक छ ओके। सो यसको पिसी कसरी निकाल्ने यहाँ हेर्नु होला है। हामीलाई उसले के भनेको छ अरे उसले के भनेको छ कि 14% ऊ चाहिँ दिइरहेको छ है। 14% सेयर चाहिँ उसले दिइरहेको छ। सो 14% दिइरहेको छ भने हामी के लेख्न सक्छौँ यहाँ पेमेन्ट टु पेमेन्ट इन वर्किङ र अमाउन्ट। हाम्रो नेट पेमेन्ट मेथडको त्यही हो फर्मुला मतलब टेबल। हामीले त्यसरी टेबल लेख्छौँ अनि त्यसपछि के लेख्छौँ यहाँ पेमेन्ट टुमा कसलाई हामीले पेमेन्ट गर्छौँ सबभन्दा पहिला सपोज मैले प्रिफरेन्स सेयर होल्डरलाई पेमेन्ट गरेँ केमा पेमेन्ट गर्छु प्रिफरेन्स सेयरमै पेमेन्ट गर्छु। वर्किङमा कति हुन्छ 14% प्रिफरेन्स सेयरलाई मैले कति दिइरहेको छु 15% प्रिफरेन्स सेयर त त्यहाँ मैले लेखेँ कति प्रिमियम अफ 20% मतलब प्रिफरेन्स सेयरको क्यापिटल कति छ यहाँ 25 लाखको त 25 लाखको छ 25 लाखलाई मैले कति पर्सेन्टमा प्रिमियममा दिइरहेको छु 20% भनेपछि 120% भयो। सो 120% यसलाई मैले गरिदिन्छु। यो चाहिँ तपाईँको कति आउँछ 30 लाखको अमाउन्ट आउँछ। ठिक छ 30 लाख यो भयो। अनि त्यसपछि मैले इक्विटी सेयर होल्डरलाई पेमेन्ट गर्छु इक्विटी सेयरमै पेमेन्ट गर्छु। यसको कसरी निकालिन्छ त यसको निकाल्नलाई मैले के भनेको तपाईँलाई नम्बर अफ सेयर अफ ओल्ड कम्पनी त एक्स लिमिटेड यहाँ ओल्ड कम्पनी हो। एक्स लिमिटेड यहाँ ओल्ड कम्पनी त ओल्ड कम्पनीको नम्बर अफ सेयर हेरौँ है 75 लाखको अमाउन्ट छ र एउटा सेयरको दाम चाहिँ 10 छ भनेपछि कति नम्बर अफ सेयर होला त 7,50,000। त्यही भएर त 7,50,000 इन्टु 10 गरेर 75 लाख आएको छ नि है। सो त्यो अनुसारले चाहिँ बुझ्नु होला है त 7,50,000 इन्टु हाम्रो फर्मुला के हुन्छ भ्यालु अफ सेयर अफ। अब हामीले यहाँ के लिन्छौँ स्वाप रेसो लिन्छौँ त स्वाप रेसो कसरी हुन्छ भ्यालु अफ सेयर अफ ओल्ड कम्पनी है भ्यालु अफ सेयर अफ ओल्ड कम्पनी डिभाइड बाई भ्यालु अफ सेयर अफ न्यू कम्पनी। ठिक छ भ्यालु अफ सेयर अफ ओल्ड कम्पनी डिभाइड बाई भ्यालु अफ सेयर अफ न्यू कम्पनी त इन्टु 20 डिभाइड बाई 30 इन्टु हामीले केले मल्टिप्लाई गर्नुपर्छ भ्यालु अफ सेयर अफ न्यू कम्पनीले भ्यालु अफ सेयर अफ न्यू कम्पनी त भ्यालु अफ सेयर अफ न्यू कम्पनी यहाँ कति छ 30 त हामीले यहाँ चाहिँ 30ले मल्टिप्लाई गर्यो भने यहाँ के भएर जान्छ यो रङ भएर जान्छ। यो चाहिँ यहाँ रङ भएर जान्छ। गर्ने त भ्यालु अफ सेयर अफ न्यू कम्पनी नै हो 30ले नै गर्ने हो तर मैले एउटा कुराले के ध्यान दिएँ भनेर भनेको थिएँ द इन्ट्री सुड बी मेड एट पार हो। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। उसले यो नभनेको भए हामीले 30ले नै मल्टिप्लाई गर्थ्यौँ तर उसले के भनिदियो त कि पारमा चाहिँ भ्यालु उ गर्नुपर्छ इन्ट्री गर्नुपर्छ। त्यही भएर हामीले यहाँ 30ले मल्टिप्लाई नगरेर हामी यहाँ 10ले नै मल्टिप्लाई गर्छौँ। ठिक छ सो त्यही भएर अब यो कति आउँछ यो तपाईँको आउँछ कति 7,50,000 इन्टु 20 बाई 30 अनि इन्टु 10 गऱ्यो भने यो आउँछ तपाईँको 50 लाख। ठिक छ यो आउँछ कति 50 लाख अनि टोटलमा हाम्रो पिसी कति आयो त पिसी इजिकल टु 80 लाख। पिसी इजिकल टु 80 लाख। सो तपाईँले हेर्नुभयो पिसी कति छ हाम्रो 80 लाख छ। म अब अर्को क्वेसनमा यति डिटेलमा चाहिँ जाँदिनँ है। सो तपाईँले चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नु पर्छ ओके। त्यसपछि हामी अब जाऊँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा के छ फलोइङ द ब्यालेन्स सिट अफ ए लिमिटेड हामीलाई दिएको छ है। यस्तो इन्फर्मेसनहरू छ। इन्फर्मेसनलाई चाहिँ हामी त्यति धेरै डिटेलमा नजाऊँ है। मेन पोइन्टलाई चाहिँ हेरौँ है त। अब यहाँ पोइन्टलाई हेरौँ के उसले भनेको छ आर लिमिटेड एग्री टु टेक ओभर द बिजनेस अफ ए लिमिटेड। आर लिमिटेड चाहिँ ए लिमिटेडको बिजनेस लिइरहेको छ अरे। क्यालकुलेट पर्चेस कन्सिडरेसन अन्डर नेट एसेट मेथड अन द बेसिस अफ द फलोइङ। उसले चाहिँ नेट एसेट मेथडले निकाल भनेर चाहिँ हामीलाई आफै दियो। हामीलाई कुनै मेथड चाहिँ सोच्नु परेन अब हैन। र मैले चाहिँ यसको कन्सेप्ट पनि कुन मेथड लिने नलिने भन्ने कुराको चाहिँ कन्सेप्ट पनि कन्सेप्ट रिभिजनमा चाहिँ मैले भनिसकेको छु। सो उसले हामीलाई नेट एसेट मेथडद्वारा भन्यो त नेट एसेट मेथडमा हामी कसरी गर्छौँ नेट एसेट मेथडमा हामी कसरी पिसी निकाल्छौँ जुन नेट एसेट भयो त्यही हो हाम्रो पिसी भनेपछि सन्ड्री एसेट मतलब टोटल एसेट माइनस टोटल लायबिलिटीज त्यसलाई नै हामीले नेट एसेट भन्छौँ। त हामी कसरी गर्छौँ यहाँ हेरौँ है। क्वेसन नम्बर 3 मा हामीलाई उसले के कुराहरू दिएको छ यहाँ एसेट्सहरुमा एउटा मात्रै एसेट छ अरु कुनै एसेट छैन। लायबिलिटीजहरुमा कुन कुन लायबिलिटी छ एउटा 10% डिबेन्चर छ एउटा सनी क्रेडिटर छ बैंक ओभरड्राफ्ट छ र बिल्स पेएबल छ। ठीक हामीले के निकाल्नु पर्यो नेट एसेट निकाल्नु पर्यो। त हामी के गर्छौं सन्ड्री एसेट माइनस सन्ड्री लायबिलिटीज है। सन्ड्री एसेट 18 लाख माइनस यो टोटल
हैन। यो चारवटा चाहिँ, यो चारवटा 40,000, 50,000, 2 लाख र 2 लाख, ठिक छ। तर यो 18 लाखको चाहिँ एउटा झमेला उसले दिएको छ हामीलाई। यहाँ हेर भाइ, उसले के भनेको छ, द मार्केट भ्यालु अफ 75% अफ सन्ड्री एसेट इज एस्टिमेटेड टु बी 12% मोर देन बुक भ्यालु एन्ड द्याट अफ रिमेनिङ 25% एट 8% लेस देन बुक भ्यालु। यसले के भन्यो कि 18 लाखको 75%लाई हामी 12%ले बढाइदिउँ र जुन बाँकी 25% छ त्यसलाई 8%ले घटाइदिउँ भनेर भनेको छ, ठिक छ। यति बुझ्नुभयो। सो एउटा मात्रै सन्ड्री एसेटमा मात्रै कन्फ्युजन छ। लायबिलिटिज त हामी मजाले जे हामीलाई दिएको छ त्यही घटाउँछौँ। एसेटलाई चाहिँ कसरी गर्ने हेरौँ है, सन्ड्री एसेटलाई कसरी गर्ने त सन्ड्री एसेट, ठिक छ। सन्ड्री एसेट तपाईँले लिनुहुन्छ, यहाँ सन्ड्री एसेट लिनुहुन्छ, कति छ यहाँ 18 लाख। त 18 लाखको कति पर्सेन्ट है 75%, 18 लाखको 75%लाई हामी 12%ले बढाइदिन्छौँ। त 12%ले बढाइदियो भने कति हुन्छ 112%। त 112% यहाँ गरिदियो है, प्लस 18 लाखको जुन रिमेनिङ 25% छ त्यो रिमेनिङ 25% हैन इन्टु त्यसलाई हामीले के भनेको छ त रिमेनिङ 25%ले 8%ले कम गरिदिउँ। त 8%ले कम गरिदियो भने अब कति बाँकी हुन्छ 92%। त 92% यति गरिदिएपछि यो दुटा अमाउन्ट जोडिने हैन। यहाँ जोडिने अमाउन्ट कति आउँछ यहाँ 90,26,000 माइनस हैन, माइनस अब हामी सबै लायबिलिटिज घटाइदिउँ। त 10% डिबेन्चर कतिको छ 2 लाखको। त यहाँ 2 लाख घट्यो, 2 लाख यो घटाइदिने। त्यसपछि सिन्डिकेटर चाहिँ 2 लाखको छ। सो सिन्डिकेटर पनि हामीले 2 लाखको घटाइदिउँ। त्यसपछि ब्याङ्क ओभरड्राफ्ट पनि 50,000 को छ। सो ब्याङ्क ओभरड्राफ्ट चाहिँ हामीले 50,000 को घटाइदिन्छौँ। अनि बिल्स पेबल चाहिँ 40,000 को छ। त्यो हामीले सबै घटाइदियो भने अब हाम्रो यहाँ के आउँछ त आफै पिसी आउँछ। र यो पिसी आउँछ हाम्रो कति 14,36,000। यु क्यान सी हियर 14,36,000 हो। यसरी हामी के गर्न सक्छौँ भ्यालु निकाल्न सक्छौँ। एउटा कन्फ्युजन भन्ने कुरो चाहिँ यहाँ थियो, यो कन्फ्युजनलाई चाहिँ मैले डिल गरिदिएँ। ओके, क्वेसन नम्बर 4 हेरौँ है। क्वेसन नम्बर 4 हेरौँ। The abstract of balance sheet of X Limited as at 31st/3/2011 are as follow. Equity share, preference share 13% debenture छ। On 31st/3/2011 BXE Limited agreed to take over AXE Limited हैन। BXE Limited ले चाहिँ X Limited लाई के गर्यो त टेक ओभर गरिरहेको छ, बिजनेस पर्चेस गरिरहेको छ। अन द फलोइङ टर्म्स, यसो चाहिँ टर्म्सहरू छ अरे। For each preference share in X Limited ₹10 in cash and 9% preference share of ₹100 in BXE Limited। उसले के भन्यो त कि प्रत्येक 10 रुपियाँ के अरे प्रत्येक एउटा प्रिफरेन्स सेयरको लागि 10 इन क्यास हैन, क्यासमा चाहिँ 10 रुपियाँ र 9% प्रिफरेन्स सेयर जो चाहिँ 100 को हुन्छ उसले चाहिँ इस्यु गर्छ है। For each equity share in X Limited ₹20 in cash and 1 equity share in BXE Limited of 100 each। ओके, यहाँ पनि क्यासमा र इक्विटी सेयरमा पेड गरिरहेको छ। इट वाज डिसाइडेड दैट द शेयर इन BXE Limited will issued at market price of ₹140 per share। भनेपछि यो चाहिँ हामीलाई BXE Limited को के दियो मार्केट भ्यालु दियो है। भन्नाले जुन हामीले लिन्छौँ नि भ्यालु अफ शेयर अफ न्यू कम्पनी पिसी निकाल्ने बेलामा हो त्यो हो यो चाहिँ। त्यस्तै लिक्विडेसन एक्सपेन्सेस अफ X Limited आर टु बी रिम्बर्स्ड बाई BXE Limited। मतलब BXE Limited चाहिँ न्यू कम्पनी हो र X Limited चाहिँ ओल्ड कम्पनी हो किनकि यसको बिजनेस पर्चेस भइरहेको छ। र BXE Limitedले चाहिँ के गर्यो रे BXE Limitedले के गर्यो त जुन हाम्रो लिक्विडेसनको एक्सपेन्सेस हुन्छ त्यसको चाहिँ खर्च कसले बेहोर्दियो त BXE Limitedले नै बेहोरेछ, मतलब न्यू कम्पनीले नै बेहोरेछ। सो न्यू कम्पनीले बेहोर्यो भने हामीले के इन्ट्री गर्छौँ रे गुडविल अकाउन्ट डेबिट टु क्यास, गुडविल अकाउन्ट डेबिट टु क्यास है। अन आज ₹10,000 एक्चुअल एक्सपेन्सेस अमाउन्टिङ टु ₹12,500। त एन्ट्री गर्दा चाहिँ गुडविल अकाउन्ट डेबिट टु क्यास गरेर 12,500ले गर्ने किनकि खर्च चाहिँ 10,000 भएको थियो तर उसले चाहिँ दियो कति एक्चुअलमा 12,500। सो एक्चुअल अमाउन्ट चाहिँ हाम्रोमा लेखिन्छ। ओके, यु आर रिक्वायर्ड टु क्यालकुलेट अमाउन्ट अफ परचेज कन्सिडरेसन। ओके, हामीलाई चाहिँ पिसी निकाल्न भनेको छ। सो पिसी निकाल्ने बेलामा हामी कसरी गर्छौँ यहाँ हेरौँ है। थोरै हामी क्वेसन नम्बर 4 लाई हेरौँ। क्वेसन नम्बर 4 मा पिसी कसरी निकाल्छ, मैले पिसीलाई यति धेरै फोकस किन गरिरहेको छु, पिसीलाई यति धेरै किन फोकस गरिरहेको छु भन्दाखेरि तपाईलाई यदि तपाईले अमालगमेसन एब्जर्प्सन एन्ड एक्सटर्नल रिकन्स्ट्रक्सन च्याप्टर एकदम मजाले पढ्नु भएको छ भने तपाईलाई मैले चाहिँ पिसीको महत्त्व कहिले पनि भनिराख्नु पर्दैन, त्यो चाहिँ तपाईलाई थाहा छ। त्यही भएर चाहिँ मैले पिसीको 2-4 वटा क्वेसन गराइदिउँ भनेर चाहिँ गरेको हो के हैन, ताकि पिसीको कन्सेप्ट क्लियर होस् न। अरू त बुझिन्छ बुझ्दैन भन्ने कुरा चाहिँ पछिको कुरो हो, तर सबभन्दा मेन त के हो पिसी नै हो के। पिसी आयो भने अगाडि बढ्नै सकिन्न नि त। त्यही भएर चाहिँ पिसी हामीलाई एकदमै आवश्यक कुरो हुन्छ। ओके, सो हामीले पिसी र यसकै चाहिँ मार्क्स धेरै हुन्छ एलोकेटेड हुन्छ। सो अब हामीले पिसी निकाल्न सक्छौँ हैन। क्वेसन नम्बर 4 को कसरी हेर्छौँ
यहाँ पनि हाम्रो के छ नेट पेमेन्ट मेथड छ, किनकि हामीलाई उसले के दियो त कि एउटा सेयरको कति छ स्वाप रेसियो दिएको छ नि त, एउटा सेयरको लागि कति दिने हैन, त्यो चाहिँ के हो स्वाप रेसियो हो। स्वाप रेसियो दिएपछि हामीले कुन मेथड फलो गर्छौँ, नेट पेमेन्ट मेथड फलो गर्छौँ। र यसमा हामीले के गर्छौँ त यहाँ हेर्नुलाई हामीले के गर्छौँ यहाँ पेमेन्ट टु, त्यसपछि पेमेन्ट इन, र यहाँ चाहिँ हामीले वर्किङ, र यहाँ चाहिँ हाम्रो के हुन्छ अमाउन्ट हुन्छ। ओके, अब पेमेन्ट टूमा हामीले कसलाई चाहिँ सबभन्दा पहिला पेमेन्ट गर्छौँ। सपोज मैले प्रिफरेन्स सेयर होल्डरलाई पेमेन्ट गरेँ, केमा पेमेन्ट गर्छु त 9% प्रिफरेन्स सेयरमा, क्वेसन अनुसार है। क्वेसन मैले चाहिँ तपाईँलाई एकचोटि देखाइसकेको छु, 9% प्रिफरेन्स सेयरमा पेमेन्ट गर्छु। अब वर्किङ त के गरौँ, मैले फर्स्टमा चाहिँ उसलाई के दिएको छु रे, के भनेको छु उसले कि 9% प्रिफरेन्स सेयर दिएको छु, कतिको यहाँ हेरौँ त 9% प्रिफरेन्स सेयर अफ ₹100 इच। 100 इच के भनेको छ भनेपछि पारमै छ हैन, प्रिमियममा भएको भए हामीले त्यतिले चाहिँ मल्टिप्लाई गर्थ्यौँ, डिस्काउन्टमा भएको भए हामीले कम गर्थ्यौँ, तर पारमै छ भनेपछि जतिको प्रिफरेन्स सेयर छ नि हो त्यति नै दियौँ भनेर भन्यो के। सो 8 लाखको प्रिफरेन्स सेयर छ त 8 लाख नै हामीले दियौँ। त्यसपछि फेरि पनि प्रिफरेन्स सेयरलाई हामीले दिन्छौँ के क्यास, त हामीले यहाँ क्यास दियौँ। क्यास कतिको रे उसले भनेको थियो कि क्यास चाहिँ ₹10 बराबरको हामीले दिन्छौँ। त हामीले यहाँ हेर है, पहिला हामी के गर्छौँ नम्बर अफ सेयर निकाल्छौँ। नम्बर अफ सेयर कसरी आउँछ, नम्बर अफ सेयर आउँछ 8 लाख चाहिँ टोटल अमाउन्ट हो, 100 चाहिँ उसको एउटाको भ्यालु छ। 8 लाख टोटल अमाउन्ट छ, एउटाको भ्यालु 100 छ भनेपछि नम्बर अफ सेयर कति होला त 8000। त हामीले 8000 इन्टु एउटा सेयरलाई कति पैसा दिन्छौँ ₹10, एउटा सेयरलाई कति पैसा दिन्छौँ ₹10। सो ₹10 गरेर हाम्रो कति आउँछ यहाँ 80,000 चाहिँ हामीले क्यास पनि दिएका छौँ हो। त्यसपछि अब हामी के गर्छौँ इक्विटी सेयर होल्डरलाई पेमेन्ट गर्छौँ, यसरी हाम्रो प्रिफरेन्स सेयर होल्डर। अब इक्विटी सेयर होल्डरलाई हामीले के दिन्छौँ, पहिला इक्विटी सेयर नै दिन्छौँ। इक्विटी सेयर दिने बेलामा उसले के भनेको थियो त्यो गरौँ। इक्विटी सेयर दिने बेलामा हामी के गर्छौँ भन्दा पहिला नम्बर अफ सेयर अफ ओल्ड कम्पनी। त नम्बर अफ सेयर अफ ओल्ड कम्पनी कति हुन्छ 15 लाख चाहिँ टोटल अमाउन्ट हो, 100 चाहिँ एउटाको भ्यालु छ भनेपछि 15,000 चाहिँ नम्बर अफ सेयर भयो। त 15,000 ठिक इन्टु अब हामीले के गर्नु पर्यो 15,000 इन्टु अब हामीले के गर्नु पर्यो स्वाप रेसियो हेर्नु पर्यो। त उसले के भनेको थियो यहाँ हेर्नु होला है, उसले के भनेको थियो स्वाप रेसियोमा फर इच इक्विटी सेयर, प्रत्येक एउटा सेयरको लागि 1 इक्विटी सेयर दिने, एउटाको लागि एउटा, कतिको लागि कति त एउटाको लागि एउटा, ठिक छ एउटाको लागि एउटा दिने इन्टु अब हामी के गर्छौँ भ्यालु अफ सेयर अफ न्यू कम्पनी। हामीले के बनाउँछौँ पिसी निकाल्ने नम्बर अफ सेयर अफ ओल्ड कम्पनी इन्टु स्वाप रेसियो इन्टु भ्यालु अफ सेयर अफ न्यू कम्पनी। त भ्यालु अफ सेयर अफ न्यू कम्पनी कति छ हामीलाई दिएको क्वेसनमा उसले 140, मैले तपाईँलाई भनेको थिएँ। सो 140 चाहिँ उसले हामीलाई दिएको छ। अब यहाँ कति आउँछ 21 लाख, 21 लाख यो भयो। त्यसपछि अझै पनि हामीले क्यास पनि दिनु छ इक्विटी सेयर होल्डरलाई। सो इक्विटी सेयर होल्डरलाई हामीले क्यास पनि तिर्छौँ। क्यास कति, क्यास नम्बर अफ सेयर कति छ यहाँ 15,000। सो 15,000 इन्टु 15,000 इन्टु कति क्यास भनेको थियो अरे ₹20 इन क्यास, एउटा सेयरलाई ₹20। त 20 यो कति हुन्छ 15 दुना 30 भनेपछि 3 लाख चाहिँ यो पनि हाम्रो भयो। अब टोटल हेर्ने हो भने हामी टोटल यसको गरिदिउँ, यो हाम्रो के हो पिसी हो। कति हुन्छ 31 24 24 8 32 32,80,000 32,80,000 हो। यो हो तपाईँको के हो त पिसी भयो, ठिक छ। सो हामीले पिसी निकाल्ने कुरो अहिले हेरिरहेका छौँ है त। अहिले हामीले के हेरिरहेका छौँ अरे पिसी कसरी निकाल्ने छ भन्ने कुरा चाहिँ हेरिरहेका छौँ। त्यसपछि पिसी निकाल्ने अब कुरो बुझिसकेपछि अब हामी चाहिँ थोरै राम्रो क्वेसनहरूतिर जान्छौँ है, राम्रो क्वेसनहरूतिर जान्छौँ। तर त्योभन्दा पहिला मलाई एउटा क्वेसन चाहिँ क्वेसन नम्बर 7 गर्न मन लाग्यो है। क्वेसन नम्बर 7 चाहिँ हेरौँ अनि त्यसपछि हामी राम्रो क्वेसनहरूतिर जान्छौँ। ओके, सो क्वेसन नम्बर 7 मा हेरौँ भाइ। Balance sheet of Ram and Shyam Limited is given as on 31st March 2002 अनि हामीलाई चाहिँ राम लिमिटेडको र श्याम लिमिटेडको चाहिँ ब्यालेन्स सिट दिएको छ। राम लिमिटेड टु कभर श्याम लिमिटेड अन द फलोइङ कन्डिसन, यस्तो कन्डिसनमा चाहिँ राम लिमिटेडले टु कभरको श्याम लिमिटेडको चाहिँ बिजनेस पर्चेस गर्यो। द्याट नेसेसरी सेयर वुड बी इस्युड टु ओल्ड सेयर होल्डर्स इन अकोर्डेन्स विथ इन्ट्रिन्जिक भ्यालु अफ सेयर। उसले के भन्यो त कि कुनै पनि सेयर उसले के गर्छ अरे इन्ट्रिन्जिक भ्यालुको अनुसारले के गर्छ सेयरलाई इस्यु गर्छ। That fixed asset has a market value of ₹75,000 and ₹80,000 respectively. Debtors are good. Stock is shown at cost price whose gross realizable value is 25,000 and 12,000 respectively. मतलब फिक्स एसेट जुन छ नि यहाँ 80,000 र 70,000 को त्यसलाई चाहिँ हामीले 75,000 यसको र 80,000 चाहिँ यसको भ्यालुएसन छ। त्यस्तै डेटर्स चाहिँ के छ त गुड छ, राम्रो छ, जति पैसा उसले दिएको छ त्यति नै आउँछ। अनि स्टक जुन छ नि त्यसलाई चाहिँ हामीले के गर्छौँ कस्ट प्राइसमा देखाउँछौँ र त्यो चाहिँ 25,000 र 12,000 छ भनेपछि यसको स्टक 20,000 छ भने यसलाई चाहिँ हामीले 25 मा देखाउँछौँ अनि यसलाई चाहिँ 10,000 छ भने चाहिँ यसलाई चाहिँ हामीले 12,000 मा देखाउँछौँ है।
डिभेन्चर्स अफ साम लिमिटेड वेयर टु बी इस्युड इक्विभ्यालेन्ट डिभेन्चर एट प्रिमियम अफ 10%। यो चाहिँ हामीलाई कामको छैन किनकि हामीलाई पिसी निकाल्न भनेको छ। सो पिसी निकाल्ने बेलामा हाम्रो उसले के भन्नु अरे कि सेयर इस्यु गर्दा चाहिँ हामीले इन्ट्रिन्सिक भ्यालु अनुसारले गर। यहाँ तपाईँले जुन हामीले क्वेसन नम्बर 2 मा गरेका थियौँ यहाँ पनि के थियो त इन्ट्रिन्सिक भ्यालु अनुसारले गरेका थियौँ हैन। इन्ट्रिन्सिक भ्यालु अफ सेयर हामीलाई दिएको थियो त यहाँ पनि हामीले इन्ट्रिन्सिक भ्यालुमै गरेका थियौँ, उता पनि हामी इन्ट्रिन्सिक भ्यालुमै गर्छौँ। तर फरक के छ भन्दाखेरि यहाँ हामीलाई इन्ट्रिन्सिक भ्यालु उसले आफै दिएको थियो तर क्वेसन नम्बर 7 मा के छ हामीले इन्ट्रिन्सिक भ्यालु निकाल्नुपर्छ। उता आफै दिएको थियो, यहाँ चाहिँ हामीले निकाल्नुपर्छ। सो इन्ट्रिन्सिक भ्यालु चाहिँ निकाल्ने कसरी त इन्ट्रिन्सिक भ्यालु चाहिँ निकाल्ने कसरी त्यो हेरौँ है। इन्ट्रिन्सिक भ्यालु निकाल्नलाई हामी प्रत्येक एसेट र लायबिलिटी चाहिँ बुक भ्यालुले गर्छौँ है। मतलब टोटल एसेट माइनस टोटल लायबिलिटिज तर बुक भ्यालु लिएर मात्रै, रिभ्यालुड भ्यालु चाहिँ हामीले लिनु पर्दैन। सो यसको तपाईँलाई मैले सोलुसन देखाउन चाहेँ। यहाँ तपाईँले सोलुसन हेर्न सक्नुहुन्छ। फिक्स एसेट 70,000 80,000 जुन हामीलाई उसले माथि क्वेसनमै दिएको छ। यहाँ हेर्नु होला है कहाँ छ 70,000 र 70,000 80,000 मैले साम लिमिटेड चाहिँ अगाडि लेखाएको छु र राम लिमिटेड चाहिँ पछाडि छ मेरो, त्यही भएर चाहिँ है। सो हामीले लिन्छौँ बुक डेट लिन्छौँ, स्टक लिन्छौँ, सबैलाई बुक भ्यालु मात्रै लिने, रिभ्यालुड फिगर चाहिँ कुनै पनि आउँदैन है त। रिभ्यालुड फिगर चाहिँ कुनै पनि आउँदैन। सो त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि टोटल एसेट भयो, त्यसपछि चाहिँ हामीले लायबिलिटी पनि घटाइदिन्छौँ। लायबिलिटी चाहिँ डिभेन्चर हामीलाई दिएको छ यता हेरौँ 20,000 र 10,000 40,000 चाहिँ 20,000 अनि हामीले त्यसरी घटाएर हैन हामीले घटाएर अनि नेट एसेट चाहिँ मेरो 65,000 आउँछ। हो मैले के निकाल्न सिकाउँदैछु तपाईँलाई इन्ट्रिन्सिक भ्यालु चाहिँ कसरी निकाल्ने छ भन्ने कुरा। तर टोटल एसेट लिने बुक भ्यालुमा मात्रै सुरुदेखि मैले भन्दैछु, लायबिलिटी पनि लिने बुक भ्यालुमा, नेट एसेटमा आउँछ टोटल एसेट माइनस टोटल लायबिलिटी गरेर। त्यसपछि त्यो जुन नेट एसेट आउँछ त्यसलाई मैले यदि नम्बर अफ इक्विटी सेयरले डिभाइड गरिदिएँ भने मेरो के आउँछ त्यसपछि पेड अफ भ्यालु आउँछ है। यति कुरा चाहिँ याद राख्ने। सो मैले 65,000 आयो, मेरो नम्बर अफ इक्विटी सेयर चाहिँ साममा 5,000 छ र यसमा चाहिँ 10,000 छ। यो चाहिँ मलाई भनिराख्नु पर्दैन, सिम्पल कुरोहरू छ है। त्यो चाहिँ मैले अब अगाडि बढ्छु स्पिडमा। सो 13-11 आयो। अब हामी के गर्छौँ भ्यालु अफ सेयर अफ न्यू ओल्ड कम्पनी डिभाइड बाई भ्यालु अफ सेयर अफ न्यू कम्पनी। अब हामीले बल्ल निकाल्न सक्छौँ। हेरौँ नम्बर अफ सेयर अफ न्यू कम्पनी कति छ, राम लिमिटेड चाहिँ एग्री गरिरहेको छ त राम लिमिटेडको नम्बर अफ सेयर कति हुन्छ 1 लाख अमाउन्ट छ अनि 10 को चाहिँ एउटाको छ भनेपछि 10,000 नम्बर अफ सेयर भयो त कति रे साम लिमिटेड हैन राम लिमिटेड टुक ओभर साम लिमिटेड। ओके त नम्बर अफ सेयर अफ ओल्ड कम्पनी त ओल्ड कम्पनीको नम्बर अफ सेयर कति हुन्छ 5,000 त 5,000 नम्बर अफ सेयर अफ ओल्ड कम्पनी इन्टु स्वाप रेसियो। त स्वाप रेसियोमा के हुन्छ नम्बर अफ भ्यालु अफ सेयर अफ ओल्ड कम्पनी डिभाइड बाई भ्यालु अफ सेयर अफ न्यू कम्पनी। त साम लिमिटेड डिभाइड बाई राम लिमिटेड इन्टु भ्यालु अफ सेयर अफ न्यू कम्पनी। त भ्यालु अफ सेयर अफ न्यू कम्पनी कति 11 अनि यो कट्छ 5,000 × 13 65,000 चाहिँ हाम्रो के भयो पिसी आउँछ। सो यसरी चाहिँ हामीले पिसी निकाल्न सक्छौँ। ठिक छ। क्वेसन नम्बर 7 मा त्यसपछि हामी क्वेसन नम्बर 8 हेरौँ है। क्वेसन नम्बर 8 मा के छ एस लिमिटेड इज अब्जर्भ बाई पी लिमिटेड द ब्यालेन्स सिट अफ एस लिमिटेड इज एज अन्डर। हामीलाई चाहिँ यसरी ब्यालेन्स सिट दिएको छ है। यसरी चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ 2007% प्रिफरेन्स सेयर छ 5,000 चाहिँ इक्विटी सेयर छ रिजर्भ छ 6% डिभेन्चर छ यता चाहिँ सन्नी एसेट 12 लाख भनेर दिएको छ। ओके पी लिमिटेड हैज एग्रीड टु इस्यु 9% मतलब पी लिमिटेडले चाहिँ एब्जर्भ गरेको छ टु इस्यु 9% प्रिफरेन्स सेयर अफ ₹100 इच इन द रेसियो अफ 3 सेयर अफ पी लिमिटेड फर 4 प्रिफरेन्स सेयर इन एस लिमिटेड। स्वाप रेसियो दियो। स्वाप रेसियो दिने बित्तिकै पिसी निकाल्नलाई हामीले कुन फर्मुला युज गर्छौँ नेट पेमेन्ट मेथड। त 3 shares of P Limited for 4 shares in S Limited। प्रत्येक 4वटा शेयरको लागि कतिवटा शेयर उसले दिइरहेको छ त 3वटा शेयर दिइरहेको छ। प्रत्येक 4वटा शेयरको लागि 3वटा शेयर दिइरहेको छ मतलब स्वाप रेसियो कति बन्ने भयो त 4/3 है। स्वाप रेसियो कति बन्ने भयो 4/3। प्रत्येक 4वटा शेयरको लागि 3वटा शेयर दिइरहेको छ त प्रत्येक 4वटा शेयरको लागि 3वटा शेयर दिइरहेको छ। यसरी हामीले के गर्छौँ सरी के रे पक्का है त इन द रेसियो अफ 3 shares of P Limited for 4 प्रिफरेन्स सेयर इन S Limited मतलब 3वटा शेयर दिइरहेको छ प्रत्येक 4वटाको लागि 3वटा शेयर दिइरहेको छ प्रत्येक 4वटाको लागि है। सो कति शेयर दिए कतिको लागि त्यो हामीले गर्छौँ टु पे ₹20 शेयर इन क्याश एन्ड इस्यु 6 इक्विटी सेयर्स अफ ₹100। अब चाहिँ इक्विटी सेयर हामीले दिन्छौँ ₹100 इच मार्केट भ्यालु चाहिँ 125 दिएको छ इन लिउ अफ एभ्री 5 shares हेल्ड इन एस लिमिटेड। प्रत्येक 5वटा शेयरको लागि चाहिँ कति दिन्छौँ रे हामीले 6वटा शेयर दिन्छौँ है। हामीले के गर्छौँ कतिवटा दियौँ कतिको लागि त प्रत्येक 5वटा शेयर है अफ एभ्री 5 shares इन एस लिमिटेड। ठिक छ। त कतिको लागि हामीले कति दियौँ त 6वटा शेयर दियौँ कतिको लागि 5 को लागि। ठिक छ।
ओके सो यसरी हामीले यो चाहिँ स्वाप रेसो भन्छ यसरी, त्यो चाहिँ मैले भने हो है। सो अब हामीले कसरी यसको चाहिँ ऊ निकालौँ के पिसी निकालौँ। यहाँ हेर्नु होला है, पिसी निकाल्नलाई हामीले के गर्नुपर्छ, पिसी निकाल्नलाई नेट पेमेन्ट मेथड हो त हामीले कसरी निकाल्छौँ पिसी हेरौँ। इक्विटी सेयरलाई होइन, इक्विटी सेयर होल्डरलाई मैले कति दिन्छु त, इक्विटी सेयर होल्डरलाई मैले दिन्छु नम्बर अफ सेयर कति छ यहाँ 5000 इक्विटी सेयर छ। यहाँ हेर्नु होला है 5000 इक्विटी सेयर छ त 5000 इक्विटी सेयरलाई यहाँ हेर्नु होला है 5000 इन्टु स्वाप रेसो कति थियो 6/5 इन्टु भ्यालु अफ सेयर अफ न्यू कम्पनी मलाई कति दिएको छ क्वेसन मूल्य 125 दिएको थियो। सो यो अमाउन्ट कति आउँछ 7,50,000 ठिक छ। त्यसपछि अझै पनि इक्विटी सेयरलाई दिनु छ एउटा क्यास, त हामीले क्यास पनि तिर्दैछौँ। क्यास कति दिन्छौँ त, क्यास हुन्छ हाम्रो 5000 चाहिँ नम्बर अफ सेयर छ अनि एउटा सेयरलाई चाहिँ 20 रुपियाँ दे भनेर भनेको छ। सो यो पनि हामीले 1 लाख रुपियाँ चाहिँ क्यासमा पनि दिन्छौँ। अनि त्यसपछि हामीले प्रिफरेन्स सेयर होल्डरलाई दिन्छौँ। प्रिफरेन्स सेयर होल्डरलाई चाहिँ हामीले कति दिन्छौँ त 2000 चाहिँ हाम्रो प्रिफरेन्स सेयर होल्डर नम्बर अफ प्रिफरेन्स सेयर छ इन्टु स्वाप रेसो कति भएको थियो 3/4 होइन, 3 को के अरे प्रत्येक 4 को लागि चाहिँ 3 दिए भनेर अनि इन्टु नम्बर अफ सेयर अफ के अरे ऊ गर्छौँ। सो यहाँ कति छ 100 इजिकल टु कति हुन्छ यो हुन्छ 1,50,000 यति भयो। अब टोटललाई जोड्ने हो भने पिसी हाम्रो कति आउँछ त 10 लाख, पिसी हाम्रो कति आउँछ 10 लाख आउँछ है। सो यसरी हामी पिसी निकाल्न सक्छौँ। अब हामी पिसीको क्वेसनहरू चाहिँ गऱ्यौँ है त। अब यसभन्दा बढी म पिसीको क्वेसनमा जान्दिनँ ठिक छ। अब जाउँ अलि राम्रो खाले क्वेसनमा, त्यो हो एउटा क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 ध्यान दिएर सुन्नु होला। म अब मात्रै इम्पोर्टेन्ट क्वेसनको इम्पोर्टेन्ट पोइन्टलाई चाहिँ डिस्कस गर्छु है, र अरू सबै कुरा त नर्मल छ ठिक छ। अरू सबै कुरा चाहिँ नर्मल हुन्छ कि तपाईँले राम्ररी पढ्नु भएको छ भने अरू सब नर्मल हुन्छ। केही क्वेसनहरू कोही पोइन्टहरू मात्रै हुन्छ जसमा चाहिँ विद्यार्थी झुकिरहेको हुन्छ हो, त्यो पोइन्टलाई चाहिँ म क्लियर गर्छु कि मात्रै ठिक छ। किनकि मलाई हामीलाई चाहिँ सबै नआउने त हुँदैन नि होइन, कुनै केही बुझेन भने त अब त्यो छोडिदिए हुन्छ बरु होइन, तर केही न केही त बुझ्नु हुन्छ नि त यार। यदि तपाईँले राम्ररी पढ्नु भएको छ भने सबै त क्वेसन त बुझ्नु हुन्छ नि होइन। कुनै कुनै पोइन्ट चाहिँ हुन्छ जुन चाहिँ हामीले बुझ्दैनौँ, त्यसलाई हामीले फोकस गर्नु पऱ्यो होइन, अनि नत्र राम्रो चाहिँ मार्क्स आउँदैन क्या त्यसरी। सो अब हेर भाइ, फलोइङ इज द ब्यालेन्स सिट अफ ए लिमिटेड। ए लिमिटेडको चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ। ओके, PC is to be discharged in cash to the extent of ₹10,000 and the balance in fully paid equity shares of ₹10 is valued at ₹12.5 per share। यसले के भन्यो कि पिसी जुन आउँछ, अहिले पिसी आएको छैन, उसले के भन्यो पिसी जुन आउँछ त्यसलाई हामी के गर्छौँ त 10,000 सम्म चाहिँ हामीले क्यासमा पे गर्छौँ अनि जुन रिमेनिङ हुन्छ त्यसलाई हामीले इक्विटी सेयरमा दिन्छौँ, जुन चाहिँ जसलाई चाहिँ भ्यालु कसैमा गरिन्छ अरे 12.5 पर सेयरमा भ्यालु गरिन्छ। त्यसरी उसले भन्यो भनेपछि जसको भ्यालु चाहिँ 10 हो त्यसलाई चाहिँ हामीले 12.5 को दरले के गर्छौँ पेमेन्ट गर्छौँ ठिक। अब गुडविल इज टु बी भ्यालुड एट 4 years परचेज अफ एक्सेस अफ एभरेज अफ 5 years प्रॉफिट ओवर 8% of combined amount of share capital and general reserve. Average profit of 5 years is ₹30,100. Calculate PC and entries in the books of purchase company. ठीक छ। यसले के भन्यो त कि गुडविल निकाला, पहिला पिसी पनि निकाल्नु पर्यो। त पिसी निकाल्नलाई यहाँ त तपाईलाई स्वाप रेशोहरु दिएको छैन। स्वाप रेशो दिएको छैन भने कुन मेथड? नेट एसेट मेथड। नेट एसेट मेथड लिने बेलामा हामी सबै एसेटलाई जोड्छौं माइनस सबै लायबिलिटीलाई घटाउँछौं। सो सबै एसेट लिने बेलामा हामीलाई एउटा गुडविल पनि लिनुपर्ने हुन्छ। गुडविल लिने बेलामा गुडविल लिनलाई गुडविलको चाहिँ असल भ्यालु, रियल भ्यालु चाहिँ क्वेशनमा दिएको छैन, हामीलाई 25,000 मात्रै दिएको छ। त उले के भन्यो गुडविल इज टु बी भ्यालुड एट, यसरी चाहिँ भ्यालु गरिन्छ रे। लिने त हामीले 25,000 नै लिन्थ्यो, यो पढ्न भएको भए, तर उले त यसरी भनिदियो भनेपछि हामीले गुडविलको चाहिँ नयाँ भ्यालु निकाल्नु पर्छ अनि बल्ल हामी पिसी निकाल्न सक्छौं। सो हामी गुडविल कसरी निकाल्छौं यहाँ हेर्नु होला। यहाँ तपाईले उले के भन्यो त परचेज अफ एक्सेस अफ एभरेज प्रॉफिट, र एभरेज प्रॉफिटको एक्सेसलाई हामी के भन्छौं? सुपर प्रॉफिट भन्छौं। एभरेज प्रॉफिटको एक्सेसलाई हामी के भन्छौं? सुपर प्रॉफिट भन्छौं। सो यो के हो त सुपर प्रॉफिट द्वारा निकाल्नलाई, सुपर प्रॉफिट द्वारा चाहिँ गुडविल भ्यालु गर भनेर भन्न छ है, सिम्पली बुझ्ने हो भने। सो हामी के निकाल्छौं यहाँ? सुपर प्रॉफिट। सुपर प्रॉफिट ठीक छ। सुपर प्रॉफिट कसरी निकालिन्छ? सुपर प्रॉफिट निकालिन्छ कसरी? एभरेज प्रॉफिट माइनस नर्मल प्रॉफिट ठीक छ। एभरेज प्रॉफिट माइनस नर्मल प्रॉफिट। एभरेज प्रॉफिट हामीलाई उले क्वेशनमै दिएको छ। एभरेज प्रॉफिट अफ 5 years इज 30,100। सो 30,100 माइनस नर्मल प्रॉफिटको लागि चाहिँ उले के भनेको छ त
8% अफ कम्बाइन्ड अमाउन्ट अफ सेयर क्यापिटल एन्ड जेनरल रिजर्भ। कसको? सेयर क्यापिटल र जेनरल रिजर्भलाई जोडेर जे अमाउन्ट आउँछ त्यसको 8%। त 8% अफ होइन 8% अफ कति यहाँ हेर्नु होला, सेयर क्यापिटल कति छ 2 लाख अनि जेनरल रिजर्भ चाहिँ 20,000। त 2,20,000 हो यति गरेर अनि यो चाहिँ 30,100 आउँछ माइनस 8% अफ 2,20,000। त 2,20,000 इन्टु 8% गऱ्यो भने 17,600 आउँछ यो। अनि यसलाई चाहिँ हामीले निकाल्यौँ भने 12,500 यो आउँछ हाम्रो के आउँछ सुपर प्रफिट। अनि त्यसपछि हामीलाई कति इयर मा चाहिँ भ्यालु गर भनेको छ त 4 इयर पर्चेजमा भनेको छ। 4 इयर पर्चेजमा त हामीले के गर्छौँ अब गुडविल निकाल्छौँ। गुडविल इक्वल टु के गर्छौँ सुपर प्रफिट इन्टु नम्बर अफ इयर पर्चेज इन्टु नम्बर अफ इयर पर्चेज। ठिक छ। त सुपर प्रफिट हाम्रो कति छ 12,500 इन्टु 4 इक्वल टु अब रुपिज 50,000 के आउँछ गुडविलको भ्यालु आउँछ। सो यसरी हामीले गुडविलको भ्यालु चाहिँ 50,000 निकाल्न सक्छौँ। अनि त्यसपछि हामीले के निकाल्नु पर्यो अब पिसी निकाल्नु पर्यो। सो पिसी हामीले कसरी निकाल्छौँ अब नेट एसेट गरेर। त नेट एसेट लिने बेलामा गुडविल चाहिँ अब कसरी लिने 50,000 लिने। अनि त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ 1 लाख, प्लान्ट एन्ड मेसिनरी 1,25,000, स्टक 55,000, डेटर 65,000, क्यास 34,000 यो सबैलाई जोड दिने माइनस लायबिलिटी घटाइदिने, डिबेन्चर 1 लाखको घटाइदिने, लोन फ्रम ब्याङ्क घटाइदिने, 80,000 चाहिँ यो पनि घटाइदिने। अनि त्यो घटाइसकेपछि हाम्रो के आउँछ त पिसी आउँछ। पिसी कति आउँछ 2,29,000 2,29,000 है। 2,29,000 पिसीमा हामीले के भनेको थियो क्वेसनमा उसले के भनेको थियो कि 10,000 चाहिँ हामीले के गर्नुपर्छ क्यासमा पे गर्नुपर्छ भनेपछि 10,000 चाहिँ हामीले क्यासमा पे गर्यौँ। रिमेनिङ जुन छ 2,19,000 त्यसलाई हामीले केमा पे गर्छौँ इक्विटी सेयरमा पे गर्छौँ। त्यो पनि कतिमा भ्यालु गर्छ अरे सेयरको भ्यालु कति छ 12.5 पर सेयर 12.5 पर सेयर भनेपछि हामीले नम्बर अफ सेयर यहाँ निकाल्नु पर्यो। त नम्बर अफ सेयर हामीले कसरी निकाल्न सक्छौँ नम्बर अफ सेयर हामीले निकाल्नुपर्छ। नम्बर अफ सेयर इक्वल टु 2,19,000 चाहिँ हामीले इक्विटी सेयरमा पे गर्नुपर्छ। सेयरको भ्यालु कति छ 12.5 भनेपछि यहाँ आउँछ तपाईँको 2,19,000 डिभाइड बाई 12.5 गऱ्यो भने यो आउँछ 17,520 है। यो नम्बर अफ सेयर किन निकाल्नु पर्यो भन्ने कुरा चाहिँ मैले तपाईँलाई देखाउँछु है। नम्बर अफ सेयर निकाल्न चाहिँ आवश्यकता किन पर्यो भन्दाखेरि जब तपाईँ थर्ड इन्ट्री पेमेन्टको इन्ट्री गर्नुहुन्छ नि पेमेन्टको इन्ट्री जसमा हामी लिक्विडेटर्स अफ ओल्ड कम्पनी अकाउन्ट डेबिट गर्छौँ होइन। त त्यसमा हामीले पिसीको अमाउन्ट लेख्छौँ नि त्यहाँ 2,29,000 यसरी हामी गर्छौँ। यसरी मैले खासमा कहाँ आवश्यकता छ त्यो चाहिँ मैले देखाउन खोज्यो है। लिक्विडेटर्स अफ ओल्ड कम्पनी अकाउन्ट डेबिट पेमेन्ट गर्ने बेलामा 2,29,000 डिभाइड टु त हामीले पहिला के लेखिदिन्छौँ क्यास लेखिदिन्छौँ कति 10,000 चाहिँ हामीले क्यासमा पेमेन्ट गरेका छौँ। त्यसपछि हामीले टु इक्विटी सेयरमा कति हामीले पेमेन्ट गरेका छौँ इक्विटी सेयरमा इक्विटी सेयर क्यापिटल चाहिँ हाम्रो कति छ इक्विटी सेयर निकाल्ने बेलामा हामीले के गर्छौँ 17,520 इन्टु के हामीले 12.5 लिन्छौँ होइन 12.5 लिँदैनौँ किनकि उसको फेस भ्यालु कति छ 10 छ। सो त्यही भएर हामीले 10 लिन्छौँ 17,520 लाई त यसलाई कति हुन्छ 1,75,200 यो भयो। अनि 2 सेक्युरिटिज प्रिमियम पनि लिनुपर्छ किनकि 10 को भ्यालुलाई हामीले 12.5 मा भ्यालु गरेछ भने 2.5 के हो त प्रिमियम हो। त्यही भएर चाहिँ 2 सेक्युरिटिज प्रिमियम पनि हामीले लिनुपर्छ। कति हुन्छ यो 17,520 इन्टु 2.5 त 17,520 इन्टु 2.5 गऱ्यो भने यो आउँछ तपाईँको 43,800। सो यसरी हामीले चाहिँ पेमेन्टको इन्ट्री गर्छौँ। ठिक छ। सो यसकै कारणले चाहिँ हामीले के निकाल्नु पर्यो यहाँ चाहिँ नम्बर अफ सेयर निकाल्नु पर्यो हो। ओके सो क्वेसन नम्बर 13 भयो। क्वेसन नम्बर 13 भइसकेपछि अब हामी जाउँ क्वेसन नम्बर 13 भइसकेपछि क्वेसन नम्बर 16 है। क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा द फलोइङ इज द आर द ब्यालेन्स सिट अफ ए लिमिटेड एन्ड बी लिमिटेडलाई चाहिँ दुईटोको ब्यालेन्स सिट हामीलाई दिएको छ। यसमा सेयर क्यापिटल यति छ, जनरल रिजर्भ छ, क्यापिटल रिजर्भ, जनरल रिजर्भ, सेक्युर लोन, अनसेक्युर लोन, क्रेडिटर, प्रोभिजन फर ट्याक्स लायबिलिटी भयो, पर्पोज डिभिडेन्ड चाहिँ लायबिलिटी हो। ठिक छ। ए लिमिटेड वाज एब्जर्ब बाई बी लिमिटेड अन द एबोभ डेट हैन। फर द पर्पज अफ एब्जर्प्सन द गुडविल अफ अब यहाँ हेर्नु होला एब्जर्प्सनको पर्पजले है ए लिमिटेडले चाहिँ बी लिमिटेडलाई एब्जर्ब गरेको छ। द गुडविल अफ ए लिमिटेड वाज कन्सिडर्ड भ्यालुलेस मतलब यसमा चाहिँ सिम्पली तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि कि यहाँ पनि हामीले के निकाल्नुपर्छ पर्चेज कन्सिडरेसन निकाल्नुपर्छ है। पर्चेज कन्सिडरेसन निकाल्नुपर्छ र पर्चेज कन्सिडरेसन निकालेर हामीले एउटा कुरा चाहिँ गुडविललाई भ्यालुलेस चाहिँ मान्छौँ। गुडविललाई चाहिँ भ्यालुलेस भनेको जिरो भ्यालु भनेर बुझ्छौँ है। ए लिमिटेड ह्याड एरियर्स अफ डिप्रिसिएसन अमाउन्टिङ टु 40,000 मतलब ए लिमिटेडसँग चाहिँ जुन एसेट छ त्यसमा चाहिँ 40,000 को डिप्रिसिएसन लाउनु पर्ने छ अरे त्यो चाहिँ अझैसम्म लागेको छैन भनेपछि जब हामी एसेटको भ्यालु लिन्छौँ नि त्यो एसेटको भ्यालु लिने बेलामा यो 40,000 एसेटबाट घटाएर अनि बल्ल लिनुपर्छ
कसको ए लिमिटेडको बुक्समा द सेयर होल्डर्स अफ ए लिमिटेड आर अलॉटेड इन फुल सेटिस्फ्याक्सन अफ देयर क्लेम सेयर अफ बी लिमिटेड इन द सेम प्रोपोर्सन एज द रिस्पेक्टिभ इन्ट्रिन्जिक भ्यालु अफ द सेयर्स अफ टु कम्पनीज बियर टु इच अदर भनेपछि यो लाइन चाहिँ के हो त इम्पोर्टेन्ट हो। यसले के भन्यो त सेयर चाहिँ इस्यु हुन्छ के को बेसिसमा इन्ट्रिन्जिक भ्यालुको बेसिसमा तर के हामीलाई उसले इन्ट्रिन्जिक भ्यालु दिएको छ त छैन। पास जनरल इन्ट्रिज इन द बुक्स अफ बी लिमिटेड के हो त बाई बी लिमिटेड भन्दा पनि बी लिमिटेड चाहिँ के हो न्यू कम्पनी हो, ए लिमिटेड चाहिँ ओल्ड कम्पनी हो। सो न्यू कम्पनीको बुक्समा हामीले इन्ट्री गर्नु पर्यो। अल्सो प्रिपेयर द ब्यालेन्स सिट अफ बी लिमिटेड एज्युमिङ एन अमालगमेसन इन द नेचर अफ पर्चेज। ठिक छ। सो अब हामीले सबभन्दा पहिला के निकाल्नुपर्छ पिसी निकाल्नुभन्दा पहिला हामीले के निकाल्नु पर्यो इन्ट्रिन्जिक भ्यालु निकाल्नु पर्यो किनकि इन्ट्रिन्जिक भ्यालु ननिकालिकन हामी यहाँ पिसी निकाल्न सक्दैनौँ। ठिक छ। इन्ट्रिन्जिक भ्यालु ननिकालिकन हामीले पिसी निकाल्न सक्दैनौँ किनकि उसले आफै भनिदियो के त कि सेयर होल्डर्स अफ ए लिमिटेड आर अलॉटेड इन फुल सेटिस्फ्याक्सन अफ देयर क्लेम इन द सेम प्रोपोर्सन एज द रिस्पेक्टिभ इन्ट्रिन्जिक भ्यालु अफ द सेयर बियर टु द अफ द टु कम्पनीज बियर टु इच अदर। मतलब हामीले जुन सेयर इस्यु गर्छौँ नयाँ कम्पनीले त्यो चाहिँ इन्ट्रिन्जिक भ्यालु अनुसारले गर्छ। दिएको भए त हामीले ठ्याक्कै निकाल्न सकिहाल्थ्यौँ तर उसले दिएन भनेपछि अब हामीले के निकाल्नु पर्यो आइभी निकाल्नु पर्यो इन्ट्रिन्जिक भ्यालु निकाल्नु पर्यो र त्यो निकाल्नलाई मैले तपाईँलाई सुरुमै भनिसकेको छु। फर्मुला के हो टोटल एसेट माइनस टोटल लायबिलिटिज। टोटल एसेट माइनस टोटल लायबिलिटिज त्यो पनि केमा बुक भ्यालुमा। इन्ट्रिन्जिक भ्यालु निकाल्दा चाहिँ बुक भ्यालुमा मात्रै लिने, यहाँ चाहिँ रिभ्यालुड फिगरको काम हुँदैन। ओके। सो निकालौँ है त कसरी निकाल्न सकिन्छ यहाँ हेर्नु होला। कसरी निकाल्न सक्छौँ भन्दाखेरि हामीले फिक्स एसेट लियौँ। फिक्स एसेट लिँदा चाहिँ हामीले ए लिमिटेड बी लिमिटेड भनेर लेखेका छौँ। यसमा 8,30,000 चाहिँ हाम्रो एसेट थियो तर 40,000 चाहिँ डिप्रिसिएसन लाउन बाँकी थियो। त्यही भएर हामीले 40,000 डिप्रिसिएसन काटेर हामीले भ्यालु लियौँ दुईटैको। ठिक छ। इन्भेस्टमेन्ट लियौँ, करेन्ट एसेट लियौँ, सबै एसेट आयो माइनस टोटल लायबिलिटिज हाम्रो जति पनि त्यहाँ ए लिमिटेड र बी लिमिटेडको चाहिँ लायबिलिटी दिएको छ यसमा चाहिँ सेक्युर लोन छैन, यसमा चाहिँ अनसेक्युर लोन छैन हो। त्यसरी चाहिँ तपाईँले ध्यान दिँदै जानुपर्छ कुनमा के छ छैन भन्ने कुरालाई। अनि राखेर टोटल लायबिलिटिज आयो अनि टोटल एसेटबाट टोटल लायबिलिटिज घटायो भने हाम्रो नेट एसेट आउँछ। दुईटामा नेट एसेट आइसकेपछि नम्बर अफ इक्विटी सेयरले डिभाइड गर्नुहुन्छ। नम्बर अफ इक्विटी सेयर ए लिमिटेडको 5,000 छ अनि यसको चाहिँ 80,000 छ। डिभाइड गर्यो भने तपाईँको अब के आउँछ त इन्ट्रिन्जिक भ्यालु पर सेयर आउँछ 180 अनि यसको आउँछ 22.5। यो आइसकेपछि त अब तपाईँलाई पिसी निकाल्न के पनि झन्झट हुँदैन। कसरी निकाल्न सकिन्छ नम्बर अफ सेयर अफ ओल्ड कम्पनी इन्टु इन्ट्रिन्जिक भ्यालु हैन, मतलब इन्टु स्वाप रेसियो अनि फेरि इन्टु नम्बर अफ के अरे भ्यालु अफ सेयर अफ न्यू कम्पनी। त हामी यहाँ हेरौँ त नम्बर अफ सेयर अफ ओल्ड कम्पनी कति छ 5,000 यहाँ हामीले ल्याएको छौँ नि। नम्बर अफ सेयर अफ ओल्ड कम्पनी यहाँ 5,000 इन्टु 180 मतलब भ्यालु अफ सेयर अफ ओल्ड कम्पनी डिभाइड बाई भ्यालु अफ सेयर अफ न्यू कम्पनी भनेर पनि हामीले डिस्कस पहिले गरिसकेका छौँ। स्वाप रेसियोमा भ्यालु अफ सेयर अफ ओल्ड कम्पनी डिभाइड बाई भ्यालु अफ सेयर अफ न्यू कम्पनी। ठिक। इन्टु 22.5 इन्टु भ्यालु अफ सेयर अफ न्यू कम्पनी। यति गरेर हाम्रो पिसी कति आउँछ 9 लाखको पिसी आउँछ। सो अब इन्ट्रीहरूको बारेमा त म तपाईँलाई के डिस्कस गर्नु सिम्पल इन्ट्रीहरू हुन्छ बिजनेस पर्चेज अकाउन्ट डेबिट टु लिक्विडेटर्स हैन लिक्विडेटर्स अफ ओल्ड कम्पनी। त्यो गरेपछि हामीले पिसीको अमाउन्ट त्यहाँ लेखिन्छ हैन। पर्चेजको इन्ट्रीमा चाहिँ हामीले पिसीको अमाउन्ट लेख्छौँ अनि त्यसपछि हामीले एसेट र लायबिलिटी ल्याएको चाहिँ इन्ट्री गरिदिन्छौँ। त्यो हामीले मजाले गर्न सक्छौँ हैन। त्यसपछि लास्टमा चाहिँ पेमेन्ट गरेको इन्ट्री देखाइदिने र अरू यहाँ चाहिँ कुनै पनि इन्ट्री छैन र त्यसपछि चाहिँ बी लिमिटेडको ब्यालेन्स सिट बनाइदिने। ओके। त्यसपछि अब हामी जाउँ क्वेसन नम्बर 16 गरिसकेपछि अब हामी हेर्छौँ क्वेसन नम्बर 19। ओके। क्वेसन नम्बर 19 मा द फाइनेन्शियल पोजिसन अफ टु कम्पनीज हरि एन्ड बायो लिमिटेड एज अन 31 मार्च 2002 वाज एज अन्डर। यसरी चाहिँ हामीलाई इन्फर्मेसनहरू दिएको छ। गुडविल बिट्विन के इन्फर्मेसनहरू छ एसेट र लायबिलिटिजहरूको इन्फर्मेसन दिएको छ है। यसमा चाहिँ हामीलाई कामको छैन। यहाँ कामको के छ भन्दाखेरि रिटायरमेन्ट ग्रेच्युटी फन्ड यो पनि के हाम्रो लायबिलिटी नै हो। यसलाई चाहिँ विद्यार्थी कन्फ्युज हुन्छ। रिटायरमेन्ट ग्रेच्युटी फन्ड भनेको लायबिलिटी हो किनकि यो चाहिँ हामीले एक टाइम पछि के हुन्छ तिनै पर्ने हुन्छ हैन। त्यही भएर चाहिँ यो पनि हाम्रो लायबिलिटी नै हो। सिन्डिकेटरहरू दिएको छ हामीलाई। त्यसपछि हरि लिमिटेड एब्जर्ब्स वायु लिमिटेड अन द फलोइङ टर्म्स मतलब हरि लिमिटेडले चाहिँ वायु लिमिटेडको बिजनेस किनिरहेको छ भने हरि लिमिटेड चाहिँ नयाँ कम्पनी भयो र वायु लिमिटेड चाहिँ के हो ओल्ड कम्पनी भयो। अब एमा हेरौँ है। एमा यो क्वेसन चाहिँ तपाईँले ध्यान दिनुपर्ने क्वेसन छ है। यो क्वेसन चाहिँ के हो तपाईँले ध्यान दिनुपर्ने क्वेसन छ। सो प्लिज बी अटेन्टिभ द्याट्स माई रिक्वेस्ट। ओके। So 10% preference shareholders are to be paid at 10% premium by issue of 9% preference share of Hari Limited. Hari Limited ले चाहिँ 10% प्रिमियममा है 10% प्रिमियममा आफ्नो 9% प्रिफरेन्स सेयर चाहिँ दिइरहेको छ प्रिफरेन्स सेयर होल्डरलाई। ओके। गुडविल अफ बायो लिमिटेड इज भ्यालुड एट ₹50,000। गुडविललाई चाहिँ बायो लिमिटेडको गुडविललाई 50,000 भ्यालु गर्ने रे। बिल्डिङ्स आर भ्यालुड एट ₹1,50,000 अनि बिल्डिङलाई 1,50,000 भ्यालु गर्ने अनि मेसिनरीले चाहिँ 1,60,000 भ्यालु गर्ने। स्टक टु बी टेकन एट
10% लेस भ्यालु मतलब जतिको भ्यालु स्टकको छ त्यसलाई चाहिँ 10% घटाइदिने अनि रिजर्भ अन ब्याड एन्ड डाउटफुल डेट टु बी क्रिएटेड एट 7.5% र डेटालाई पनि 7.5% ले कम गरिदिने भनेर भनेको छ। इक्विटी शेयर होल्डर्स अफ वायु लिमिटेड विल बी इस्युड इक्विटी शेयर एट द रेट अफ 10.5 इच हैन र इक्विटी शेयरलाई चाहिँ हामीले के गर्छौँ इक्विटी शेयर नै दिन्छौँ 10.5 को दरले। सो अब 10.5 को दरले भने बित्तिकै फेस भ्यालु 10 छ तर 10.5 आयो भनेपछि हामीले के बुझ्न सक्छौँ 0.5 यहाँ के हो सेक्युरिटीज प्रिमियम हो 0.5 यहाँ के हो सेक्युरिटीज प्रिमियम हो है। अब पास प्रिपेयर नेसेसरी लेजर अकाउन्ट्स टु क्लोज द बुक्स अफ वायु लिमिटेड अहिले हामी चाहिँ कसरी बन्द गर्ने भन्ने कुरा हेरेका छैनौँ। सो त्यसलाई चाहिँ अहिले बाँकी राखौँ बन्द गर्ने क्वेसन चाहिँ म अर्को भिडियोमा गराउँछु। एन्ड सो द अहिले हामी नयाँ बुक्समा चाहिँ कसरी गर्ने भन्ने कुरा मात्रै हेरौँ। एन्ड सो द एक्विजिसन इन्ट्री इन द बुक्स अफ हरि लिमिटेड ओके। अल्सो ड्राफ्ट द ब्यालेन्स सिट अफ आफ्टर एब्जर्प्सन एज अन 31 मार्च 2002। अब हामीले यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि कि हामीलाई स्वाप रेसियो यो क्वेसनमा दिएको छ कि हामीलाई स्वाप रेसियो यो क्वेसनमा दिएको छैन। स्वाप रेसियो नदिने बित्तिकै हामी के अनुसारले पिसी निकाल्छौँ के अनुसारले पिसी निकाल्छौँ नेट एसेट मेथडद्वारा। सो नेट एसेट मेथडमा पेमेन्ट निकाल्ने बेलामा हामी के लिन्छौँ गुडविल लिन्छौँ हैन। एउटा गुडविल वायु लिमिटेडको है वायु लिमिटेडको 25,000 हैन 25,000 हैन किनकि उसले के भनेको थियो गुडविललाई कतिमा भ्यालु गरिन्छ अरे 50,000 मा भ्यालु गरिन्छ। त्यही भएर चाहिँ हामीले लिन्छौँ 50,000 गुडविल। त्यसपछि बिल्डिङको अमाउन्ट 1 लाख अनि त्यसपछि मेसिनरीको अमाउन्ट 1,60,000 है मेसिनरीको चाहिँ 1,60,000 मा भ्यालु गर भनेर भनेको थियो। सो मेसिनरीको चाहिँ 1,60,000 स्टक जुन छ नि 1,75 को त्यसलाई उसले के भनेको थियो कि 10% ले कम गरिदियो भनेपछि 1,75,000 इन्टु 90% हामीले गरिदिन्छौँ त्यो भयो। 1 लाखको जुन डेटर छ त्यसलाई चाहिँ हामीले 92.5 मात्रै गर्छौँ किनकि 7.5% को चाहिँ हाम्रो ब्याड एन्ड डाउटफुल डेट क्रिएट गर्नुपर्छ। अनि त्यसपछि क्यास एट ब्याङ्क विचारको विचार लिन्छौँ। यसमा चाहिँ के पनि छैन यो टोटल एसेटलाई जोड्ने माइनस लायबिलिटिज गर्ने किनकि हामीले के निकाल्नुपर्छ नेट एसेटद्वारा निकाल्नुपर्छ पिसी त टोटल एसेटलाई हामीले जोड्छौँ। त्यसपछि के लायबिलिटी छ त यहाँ एउटा छ रिटायरमेन्ट ग्रेजुटी फन्ड 50 र 20 को घटाइदिने अनि सन्डिकेटर चाहिँ 80,000 को। त यो दुटा घटाइसकेपछि हाम्रो के आउँछ पिसी आउँछ तपाईको यसमा यो क्वेसनमा 5,30,000 है। यो क्वेसनमा चाहिँ पिसी कति आउँछ रे क्वेसन नम्बर 19 हो यो क्वेसनमा तपाईको पिसी आउँछ 5,30,000। मैले कसरी निकाल्ने भन्ने कुरा तपाईँलाई थ्योरेटिकली देखाइदिएँ हैन। 25 क्वेसनमा 50 लिने 1 लाख 1,50 को सट्टा 1,50 हैन बिल्डिङ चाहिँ 1,50 को सट्टामा 1 लाख को सट्टामा बिल्डिङ चाहिँ 1,50 को हुन्छ 1,50 को सट्टामा चाहिँ यो 1,60 को हुन्छ अनि यो 1,75 को सट्टामा 1,75 इन्टु 90% हुन्छ किनकि उसले 10% कम गर भनेर भनेको छ। अनि यसलाई चाहिँ 1 लाख इन्टु 92.5 गर्नुपर्छ 7.5 कि ब्याड एन्ड डाउटफुल क्रिएट गर्नुपर्छ अनि 20 को 20। सो टोटल एसेट यहाँबाट आउँछ। टोटल एसेट गरेपछि माइनस लायबिलिटी चाहिँ हामीले यो 20,000 हैन यो 20 घटाउने यो 80 घटाइदिने अनि त्यसरी गरेर हाम्रो पिसी आउँछ कति 5,30,000। 5,30,000 आइसकेपछि 5,30,000 पिसी आइसकेपछि यहाँ तपाईँले एउटा कुरो के हेर्नु भएको थियो कि प्रिफरेन्स शेयर होल्डरलाई म के गर्छु 10% प्रिमियममा के गर्छु त पेमेन्ट गर्छु। त मेरो हैन त कसको बाई इस्यु अफ 9% प्रिफरेन्स शेयर अफ हरि लिमिटेड। त हरि लिमिटेडको तपाईँले हेर्नु होला है हरि लिमिटेडमा चाहिँ प्रिफरेन्स शेयर कतिको छ हरि लिमिटेडको प्रिफरेन्स शेयर कतिको छ त 1 लाख को। त 1 लाख को प्रिफरेन्स शेयरलाई म के गर्छु 10% प्रिमियममा दिन्छु भनेपछि 5,30,000 मा त मैले कति पेमेन्ट गरिदिन्छु प्रिफरेन्स शेयर होल्डरलाई प्रिफरेन्स शेयरमा पेमेन्ट गरिदिन्छु कति 1,10,000 किनकि 1 लाखको लागि मैले 10% प्रिमियममा गर्छु। त 1 लाख इन्टु 110% गरेर मेरो प्रिफरेन्स शेयर भयो। प्रिफरेन्स शेयरलाई मैले पे गरिसकेपछि अब यो जुन पैसा छ त्यो मलाई कसलाई दिनु छ इक्विटी शेयर होल्डरलाई। त इक्विटी शेयर होल्डरलाई कति मलाई दिनु छ अब 4,20,000 हैन। प्रिफरेन्स शेयरलाई मैले 1,10,000 दिएँ भने बाँकी अमाउन्ट मलाई कसलाई दिनुपर्छ इक्विटी शेयर होल्डरलाई। त इक्विटी शेयर होल्डरलाई मलाई कति दिनुपर्छ 4,20,000 4,20,000 दिनुपर्छ है। तर कति भ्यालु छ यसको भ्यालु कति छ यसको 10.5 भनेपछि हामी यहाँ के निकाल्न सक्छौँ नम्बर अफ शेयर निकाल्न सक्छौँ। त 4,20,000 डिभाइड बाई 10.5 गऱ्यो भने यहाँ तपाईँको कति 40,000 के हो यो नम्बर अफ शेयर भयो। यो मैले नम्बर अफ शेयर यहाँ निकाल्न किन सिकाएँ किनकि तपाईँलाई त्यो पेमेन्ट गर्ने इन्ट्रीमा के लेख्नुपर्छ टु इक्विटी शेयर टु प्रिफरेन्स शेयर र टु के लेख्नुपर्छ के अरे सिक्युरिटी प्रिमियम पनि लेख्नुपर्छ हो। त्यही भएर चाहिँ त्यहाँ तपाईँले अब पेमेन्टको इन्ट्री गर्न सक्नुहुन्छ। कसरी गर्न सकिन्छ लिक्विडेटर्स अफ वायु लिमिटेड हैन लिक्विडेटर्स अफ वायु लिमिटेड कति इन्ट्री छ पिसीको कति अमाउन्ट थियो अरे 5,30,000 को। अनि हामीले यहाँ के तिर्छौँ त टु इक्विटी शेयर क्यापिटल कति हुन्छ 4 लाख मात्रै कसरी 40,000 इन्टु 10 मात्रै गर्नुपर्छ है। सो 4 लाख यो भयो अनि प्रिमियम त 10.5 मा इस्यु गरेको छ। त इक्विटी शेयरमा चाहिँ
10 को अमाउन्ट गयो अनि टु सेक्युरिटिज प्रिमियममा 40,000 इन्टु 0.5 त मेरो प्रिमियमको अमाउन्ट हो, त्यो चाहिँ सेक्युरिटिज प्रिमियममा हाल्नुपर्छ। कति 20,000 यो गयो अनि टु प्रिफरेन्सियल हामीले कति दिएको थियौँ 1,10,000 1,10,000 1 लाखको अमाउन्टलाई हामीले 10% प्रिमियममा तिरेका छौँ, त्यही भएर 1,10,000 अनि टोटल 5,30,000 को 30,000 हुन्छ। सो यसरी चाहिँ हामीले पेमेन्टको इन्ट्री गर्छौँ हो, त्यही भएर चाहिँ यो 40,000 चाहिँ अमाउन्ट नम्बर अफ सेयर निकाल्नु पर्यो हैन। यस्तै कुराहरू त हो नि जुनमा चाहिँ विद्यार्थीहरू झोकिन्छ, जुनमा चाहिँ हामी झोकिन्छौँ के हैन, किनकि यहाँ निकाल्नुपर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै ध्यान आउँदैन। हामी चाहिँ कसरी गर्ने हैन, यो त अहिले मैले भनेपछि तपाईँलाई अब माइन्डमा ठ्याक्कै आउँछ, तर यसरी हेरेपछि चाहिँ कसरी गर्ने होला भने जस्तो चाहिँ तपाईँलाई सुरुदेखि नै लाग्न थाल्छ के, र त्यस्तो भयो कि तपाईँलाई चाहिँ कन्फ्युजन स्टार्ट हुन्छ। कन्फ्युजन स्टार्ट हुने बित्तिकै पुरै इक्जाम बिग्रिन्छ। ओके, क्वेसन नम्बर 19 चाहिँ हामीले गऱ्यौँ। अब यो यति गरिसकेपछि तपाईँलाई चाहिँ अब अरू इन्ट्रीहरू याद हुन्छ हैन, बिजनेस पर्चेस गरेको इन्ट्री हैन, एसेट लायबिलिटी लिएको इन्ट्री, पेमेन्ट गरेको इन्ट्री त मलाई भनिराख्नु पर्दैन, त्यो एकदम सिम्पल इन्ट्रीहरू हो। मेन चाहिँ यसमा के थियो, मेन चाहिँ जे कुरो थियो त्यो चाहिँ मैले तपाईँलाई देखाइदिएँ। त्यसपछि हैन, अब त्यसपछि हेरौँ हामी क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 मा के छ है, क्वेसन नम्बर 20 मा के छ। सो क्वेसन नम्बर 20 मा स्टार एन्ड मुन ह्याड बिन क्यारिङ अन बिजनेस इन्डिपेन्डेन्टली, दे एग्री टु अमालगमेट एन्ड फर्म अ न्यू कम्पनी नेप्ट्युन लिमिटेड। यसलाई के भन्छ, स्टार एन्ड मुन लिमिटेड चाहिँ बिजनेस इन्डिपेन्डेन्टली गरिरहेको छ अरे, अनि त्यो दुईजना मिलेर अब के गर्छ त, अमालगमेसन हुन खोजिरहेको छ। मतलब दुईजना मिलेर एउटा नयाँ कम्पनी खोल्ने चाहिँ सोचिरहेको छ, जुन कम्पनीको नाम के हुन्छ, नेप्ट्युन लिमिटेड हुन्छ है। विथ एन अथोराइज सेयर क्यापिटल अफ 2 लाख डिभाइडेड इन्टु 40,000 इक्विटी सेयर अफ ₹5 इच। एउटा सेयरको भ्यालु 5, 40,000 नम्बर अफ सेयर हुन्छ, अनि 2 लाख चाहिँ के मेरो अथोराइज सेयर क्यापिटल हो। अब हेरौँ है, अन 35 डिसेम्बर 2002 द रिस्पेक्टिभ ब्यालेन्स सिट अफ स्टार एन्ड मुन लिमिटेड वेयर एज फलो। यसरी चाहिँ हामीलाई के दियो त, दियो ब्यालेन्स सिट, के अरे ब्यालेन्स सिट दियो स्टार एन्ड मुन लिमिटेडको। फिक्स एसेट यति, करेन्ट एसेट यति, यसको नि यति छ, लायबिलिटी टोटल यो चाहिँ के हो त, टोटल एसेट भयो यो चाहिँ। अनि त्यसपछि करेन्ट लायबिलिटिज घटाएपछि चाहिँ यो के हो मेरो रिप्रेजेन्टिङ क्यापिटल हो। ओके, यो चाहिँ के हो त, क्यापिटलको अमाउन्ट हो। ठिक, एडिसनल इन्फर्मेसन हामीलाई दिएको छ, रिभ्यालुड फिगर अफ फिक्स एसेट एन्ड करेन्ट एसेट वेयर एज फलो। यो के हो, उता चाहिँ हाम्रो ब्यालेन्स सिट दिएको छ, तर त्यसको चाहिँ असल भ्यालु कति हो भन्ने कुरा चाहिँ हामीलाई अब दिएको छ। सो 3,17,500लाई हामी 3,55मा भ्यालु गर्छौँ, 1,63,500लाई हामी 49,750मा भ्यालु गर्छौँ। सो हामीलाई चाहिँ यो रिभ्यालुएसनको अमाउन्ट दिएको छ। त्यसपछि हेरौँ तल के भनेको छु ले, द डेट एन्ड क्रेडिटर इन्क्लुड 21,675 अर्न्ड बाई स्टार एन्ड मुन। यसले के भनेको चाहिँ कि मतलब डेटरमा पनि 21,675 र क्रेडिटरमा पनि 21,675 के छ त, इन्क्लुड छ स्टार एन्ड मुनद्वारा। मतलब स्टारको डेटरमा हैन, स्टारको डेटरमा मुनद्वारा चाहिँ पाउनुपर्ने छ, र मुनको क्रेडिटरमा चाहिँ 21,675 चाहिँ तिर्नुपर्ने देखिन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अनि 30,000 इक्विटी सेयर अफ नेप्ट्युन लिमिटेड टु स्टार एन्ड मुन इज द प्रोपोर्सन हैन, सरी यहाँ के भन्छ, मेरो डाइरेक्ट 30,000 परे। द पर्चेस कन्सिडरेसन इज सेटिस्फाइड बाई द इस्यु अफ फलोइङ सेयर्स एन्ड डिभेन्चर्स। मतलब जुन हामीले पर्चेस कन्सिडरेसन तिर्छौँ त्यसलाई चाहिँ हामीले यसरी तिर्छौँ रे, 30,000 इक्विटी सेयर अफ नेप्ट्युन लिमिटेड टु स्टार एन्ड मुन इन द proportion to the profitability of their respective business based on the average net profit during the last 3 years which were as follow है। ओके, अनि त्यसपछि नम्बर 2 मा के भन्न छ, 15% डिभेन्चर इन नेप्ट्युन लिमिटेड टु at par to provide an income equivalent to 8% return on capital employed in their respective business as on 31st December 2002 after evaluation of assets. Okay, you are required to compute the amount of debenture and share to be issued to Star and Moon and a balance sheet of Neptune Limited showing the position immediately after amalgamation. यो क्वेशन चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेशन चाहिँ मैले भन्न सक्छु है। यसलाई चाहिँ तपाईले प्रोबेबल क्वेशन भनेर चाहिँ टिक लगाउँदा पनि हुन्छ। ठीक छ, प्रोबेबल क्वेशन भनेर टिक लगाउँदा पनि हुन्छ। 10 मार्क्समा चाहिँ यो क्वेशन सोधिन सक्छ। 10 मार्क्समा यो क्वेशन आउन सक्छ, किनकि यहाँ विद्यार्थी चाहिँ एकदमै कन्फ्युज हुन्छ के। यो क्वेशनमा चाहिँ विद्यार्थी के हुन्छ, एकदमै कन्फ्युज हुन्छ। ओके, सो हामीले निकाल्नु चाहिँ के पर्यो त, हामीले निकाल्नु चाहिँ के पर्यो कि कति नम्बर अफ शेयर चाहिँ इस्यु गरिन्छ त, कति नम्बर अफ शेयर इस्यु गरिन्छ स्टार लिमिटेडलाई र मून लिमिटेडलाई है। स्टार लिमिटेडलाई र मून लिमिटेडलाई कति कति शेयर इस्यु गरिन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्यो। र उसले के भनेको थियो,
टोटल चाहिँ 30,000 इक्विटी सेयर इस्यु हुन्छ, तर स्टार लिमिटेडलाई कति र मून लिमिटेडलाई कति भनेको चाहिँ हामीलाई थाहा छैन। त उसले के भन्यो, इन द प्रोपोर्सन टु द प्रफिटेबिलिटी अफ द रिस्पेक्टिभ बिजनेस, हैन, बेस्ड अन द एभरेज नेट प्रफिट ड्युरिङ द लास्ट 3 इयर्स। ओके, सो त्यसको बेसिसमा चाहिँ हामीले के गर्नुपर्छ, 30,000 इक्विटी सेयरलाई स्टार लिमिटेड र मून लिमिटेडमा चाहिँ बाँड्नु पर्छ। त पर्चेज कन्सिडरेसनलाई बाँड्नुभन्दा पहिला हामीले निकाल्नु के पर्यो, पर्चेज कन्सिडरेसन हो कति त, पर्चेज कन्सिडरेसन हो कति भन्ने कुरा चाहिँ सबभन्दा पहिला हामीले निकाल्नु पर्यो। ओके, सो पर्चेज कन्सिडरेसन भन्दा पनि पहिला हामी के बाँडौँ कि दुईटैको चाहिँ कति कति ऊ हुन्छ त, मतलब कति कति सेयर चाहिँ दुईटामा बाँड्छौँ भन्ने कुरा। पिसी निकाल्नुभन्दा पहिला हामीले के निकाल्नुपर्छ, दुईटैलाई चाहिँ कति कति सेयर दियौँ भन्ने कुरा। सो अब निकालौँ है, अब निकालौँ। मैले तपाईँलाई चाहिँ एउटा पेपर लिनु दिउँ, मलाई एकैछिन। यहाँ तपाईँले हेर्नु होला है, क्वेसन मैले तपाईँलाई देखाइसकेको छु हैन। अब बार चाहिँ क्वेसन देखाउनु पऱ्यो भने म सोल्युसन कसरी देखाउनु, हैन, दुईटै यसरी गर्नुपर्छ। सो अलिकति मलाई चाहिँ झ्याउ हुन्छ कि त्यसरी है। सो यसरी क्वेसन मैले देखाइसकेँ। अब तपाईँसँग चाहिँ यो क्वेसन छ होला, हैन। अब प्लिज चाहिँ त्यहाँ हेर्नु होला, ठिक छ। सो यहाँ हेर्नु होला है। अब मैले के निकाल्नु पऱ्यो रे, स्टार लिमिटेड र मून लिमिटेडलाई कति कति सेयर इस्यु गर्छु भनेको चाहिँ मलाई निकाल्नु पऱ्यो। के को आधारमा उसले भनेछ, के को आधारमा भनेछ कि जति त्यो दुईटा कम्पनीको जति एभरेज प्रफिट छ, दुईटा कम्पनीको जति एभरेज प्रफिट छ, त्यो एभरेज प्रफिटको प्रोपोर्सनमा के गर्नु पर्यो, सेयरलाई बाँड्नु पर्यो। त्यो चाहिँ हामीलाई भनेकै छ है, उसले भनेकै छ। इन द प्रोपोर्सन टु द प्रफिटेबिलिटी अफ द रिस्पेक्टिभ बिजनेस बेस्ड अन द एभरेज नेट प्रफिट ड्युरिङ द लास्ट 3 इयर। 3 सालको प्रफिट उसले जुन कमाएको छ त्यसको एभरेज नेट प्रफिट जति आउँछ त्यसको आधारमा चाहिँ तिमीले यो दुईटा सेयरलाई बाँड्देऊ, त्यसको प्रोपोर्सनमा बाँड्देऊ भनेर भनेको छ, हैन। त हामीले के गर्नु पर्यो, अब यो दुईटा कम्पनीको जुन हामीलाई यहाँ प्रफिट दिएको छ हेर्नु होला, 2000 को, 2001 को, 2002 को। सो यो दुईटै प्रफिटको के गर्छौँ हामीले, एभरेज निकाल्छौँ। दुईटैको के गर्छौँ हामीले, एभरेज प्रफिट निकाल्छौँ। एभरेज प्रफिट निकालेर हामी 30,000 सेयरलाई है, हामी 30,000 सेयरलाई हामी के गर्छौँ त, दुईटैलाई बाँडिदिन्छौँ है। जस्तै मैले तपाईँलाई यो क्वेसन चाहिँ गरेरै देखाउन मलाई मन लाग्यो है। एभरेज प्रफिट तपाईँले कसरी गर्नुहुन्छ यहाँ हेर्नु होला। यहाँ चाहिँ कति छ, स्टारको एउटा अनि यो चाहिँ मुनको, ठिक छ। यो स्टारको र यो मुनको, ठिक। 2000 चाहिँ मेरो 2000मा प्रफिट भएको छ, यसको भएको छ 2,24,788 रुपियाँको चाहिँ प्रफिट छ। अनि यसको प्रफिट भएको छ 1,36,950 रुपियाँको प्रफिट भएको छ। 2001मा यसको चाहिँ लस भएको छ, सो 12,500 मैले घटाइदिएँ, लस भएको छ। अनि 1,71,050 रुपियाँको चाहिँ यसको प्रफिट भएको छ। त्यस्तै 2002 सालमा चाहिँ यसको 1,88,962 रुपियाँको प्रफिट भएको छ भने यसको चाहिँ 1,79,500 को प्रफिट भएको छ। अब हामीले के गर्नु पर्यो, टोटल यो चाहिँ एडजस्टेड प्रफिट हुन्छ, मतलब टोटल प्रफिट भने पनि हुन्छ, टोटल नेट प्रफिट एडजस्टेड प्रफिट भयो यो, ठिक छ। एडजस्टेड प्रफिट कति कति आउँछ त, दुईटैको एउटाको आउँछ 4,12,500 अनि यसको आउँछ 4,87,500। यो के हो, टोटल प्रफिट हो के, यो के हो, टोटल प्रफिट हो है। मतलब योबाट यो घटाएर अनि यो जोडेर अनि यता चाहिँ तीनवटै जोडेर। अब हामीले के गर्नुपर्छ, यो त भयो टोटल प्रफिट। अब हामीले के लिनुपर्छ, एभरेज प्रफिट। त एभरेज प्रफिट कति लिने, कसरी लिने, यो डिभाइड बाई 3, किनकि 3 सालको एभरेज प्रफिट भनेको उसले 3 सालको बेसिसमा त 1,37,500 हुन्छ। यसलाई डिभाइड गर्यो भने 3 ले डिभाइड गर्यो भने, त्यस्तै यसलाई पनि हामीले 3 ले डिभाइड गर्यो भने 1,62,500। हामीलाई के निकाल्नु छ, कि स्टार लिमिटेडलाई र मून लिमिटेडलाई मैले कति कति नम्बर अफ सेयर इस्यु गर्छु। तर त्यो इस्यु गर्नलाई उसले क्वेसनमा के इन्फर्मेसन दिएको छ हामीलाई कि दुईटैको एभरेज प्रफिट जति जति छ त्यसको प्रोपोर्सनमा के गर्छ, सेयरलाई बाँड। त दुईटैको प्रोपोर्सनमा त पहिला हामीले के थाहा हुनुपर्छ कि दुईटैको एभरेज प्रफिट हो कति, अनि त्यसको रेसियोमा हामीले बाँड्छौँ त त्यही भएर चाहिँ हामीले के निकाल्नु पर्यो, यहाँ एभरेज प्रफिट निकाल्नु पर्यो अब है। सो एभरेज प्रफिट त आयो मसँग भनेपछि हामीलाई रेसियो भेटिसक्यो। रेसियो भेटियो, यही रेसियोमा बाँड्ने हो, यो दुईटा प्रोपोर्सनमा बाँड्ने हो, हैन। तब हामी के गर्छौँ, अब हामी बाँडिदिन्छौँ अब है। त दुईटालाई कति हुन्छ, नम्बर अफ सेयर टु बी इस्युड है। अब दुईटालाई चाहिँ कति कति दिने भनेर चाहिँ हामीले निकाल्न सक्छौँ। यहाँ यसलाई कति दिन्छौँ त, 30,000 नम्बर अफ सेयर छ इन्टु यसको एभरेज प्रफिट कति 1,37,500 अनि यो दुईटालाई जोडेर कति हुन्छ रे, यो दुईटालाई जोडेर 1,37,500 प्लस 1,62,500 जोडेर चाहिँ 3 लाख हुँदो रहेछ। त 3 लाख यसरी चाहिँ हामीले यसलाई जति आउँछ यसको चाहिँ भयो, अनि त्यस्तै यसको पनि हामीले यसरी नै बाँड्न सक्छौँ।
30,000 चाहिँ नम्बर अफ सेयर छ इन्टु 1/62,500 1/500 डिभाइड बाई 3 लाख चाहिँ हामीले गर्न सक्छौँ 3 लाख ठीक छ। त यसलाई पनि हामीले नम्बर अफ सेयर दिन्छौँ। यसको कति आउँछ रे यसको सेयर आउँछ तपाईको नम्बर अफ सेयर 13,750 र यसको कति आउँछ रिमेनिङ। अब यसको एउटाको आइसकेपछि त अर्को चाहिँ तपाईलाई घटाएर पनि लेख्न सक्नुहुन्छ 30,000बाट 16,250 दुईटा कम्पनीलाई चाहिँ हामीले कति सेयर इस्यु गर्नुपर्छ 13,750 यसलाई चाहिँ 16,250 हो। यो कुरा हामीले के गर्यौँ त निकाल्यौँ यो कुरा हामीले के गर्यौँ निकाल्यौँ है। कति सेयर इस्यु गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले के गर्यौँ त निकाल्यौँ ठीक छ। तर अब यसमा चाहिँ सेयर क्यापिटलको अमाउन्ट लेखौँ ल अमाउन्ट अफ सेयर क्यापिटल हैन नम्बर अफ सेयर त आयो। त अब हामी के निकाल्यौँ सेयर क्यापिटलको अमाउन्ट कसरी निकाल्ने 13,750 चाहिँ नम्बर अफ सेयर छ इन्टु एउटा सेयरको भ्यालु कति थियो रे उसले हामीलाई चाहिँ क्वेसनमा भनेको थियो है एउटा सेयरको भ्यालु कति छ यहाँ 5 रुपैयाँ क्वेसनमा भनेको छ। सो 13,750 13,750 इन्टु 5 गऱ्यो भने 68,750 यो के हुन्छ सेयर क्यापिटलको अमाउन्ट आउँछ। र त्यस्तै यसलाई पनि हामीले 16,250 इन्टु 5 गरेर यहाँ पनि हामीले निकाल्न सक्छौँ कति 81,250 ठीक छ। सो यसरी हामीले के गर्नु त सेयर क्यापिटल निकाल्यौँ ठीक। एउटा पर्सेन्ट त हाम्रो चाहिँ सकेको छैन अझै पनि सकेको छैन कति चाहिँ हामीले उ गर्ने भन्ने कुरा चाहिँ निस्कियो एउटा सेयर कति दिने भन्ने कुरा निस्कियो। त हामीलाई चाहिँ दुईवटा कुरा भनेको थियो कम्प्युट द अमाउन्ट अफ डिबेन्चर एन्ड सेयर टु बी इस्युड। त सेयर टु बी इस्युड त हामीले निकालिसक्यौँ। अब हामीले के निकाल्नु पर्यो कि डिबेन्चर चाहिँ कति इस्यु हुन्छ त्यो कुरा चाहिँ निकाल्नु पर्यो है। हामीले 1 को रिक्वायरमेन्ट हेरिरहेछौँ। त सेयर त हामीले निकाल्यौँ यहाँ ओके। अब डिबेन्चरको निकाल्नलाई उसले सेकेन्डमा चाहिँ इन्फर्मेसन के दिएको छ त्यही हेरौँ 15% डिबेन्चर इन नेप्ट्युन लिमिटेड एट पार टु प्रोभाइड एन इन्कम इक्विभ्यालेन्ट टु 8% रिटर्न अन क्यापिटल इम्प्लोयड इन देयर रिस्पेक्टिभ बिजनेस। उसले के भन्छ त्यो कुरो चाहिँ हेर्नु होला है। उसले के भन्छ भन्दाखेरि कि त्यो दुईटै बिजनेसको जति क्यापिटल छ है जति क्यापिटल इम्प्लोयड भएको छ जति क्यापिटल छ त्यसमा चाहिँ 8% रिटर्न आउने गरी हैन त्यसमा चाहिँ 8% रिटर्न आउने गरी चाहिँ के गरेका छौँ त डिबेन्चर इस्यु गरेका छौँ। त दुईटैमा हामीले के निकाल्नु पर्यो क्यापिटल कति छ त त्यो कुरो चाहिँ हामीले निकाल्नु पर्यो हैन। तब त्यस निकाल्नलाई हामीले के गर्छौँ फेरि पनि स्टार लिमिटेड र मुन लिमिटेड हामीले दुईटैको लिन्छौँ। अब यो लिइसकेपछि अब हामीले के लिनु पर्यो सबभन्दा पहिला फर्स्टमा फिक्स्ड एसेट। त फिक्स्ड एसेटको कुन भ्यालु लिन्छौँ अब यहाँ के ब्यालेन्स सिटको भ्यालु होइन रिभ्यालुएसनवाला भ्यालु त्यही भएर त हामीलाई रिभ्यालुएसनको अमाउन्ट दिएको थियो। त फिक्स्ड एसेटलाई चाहिँ हामीले 3,55,000 मा भ्यालु गर्छौँ स्टार लिमिटेडकोलाई र यसको चाहिँ केही भ्यालु भनेको थियो कि थिएन हैन यहाँ भनेको छ 355 अनि यसको चाहिँ 195। त हामी यसको चाहिँ 195,000 मा यसको भ्यालुएसन गर्छौँ। अनि त्यसपछि हामीलाई करेन्ट एसेट पनि दिएको थियो करेन्ट एसेटको दिएको छ कति 149,750 अनि यसको चाहिँ दिएको छ 78,875 है 78। यसको त मैले पुरै सोलुसन नै गराइदिएँ यो क्वेसन म्याराथन थियो तर मैले चाहिँ कति डिटेलमा गएँ तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। सो यसरी मैले गरेँ लेस मैले के गर्छु अब लायबिलिटी घटाइदिन्छु। त करेन्ट लायबिलिटी चाहिँ मलाई दुईटैको कति दिएको छ हेर्नु होला है टोटल चाहिँ करेन्ट लायबिलिटी मलाई कति दिएको छ यहाँ 298,500 अनि 90,125। त 298,500 यो चाहिँ मैले घटाइदिनुपर्छ अनि यसको 90,125 यो हामीले घटाइदिनुपर्छ। अनि अब चाहिँ हाम्रो हामीसँग के आउँछ रिप्रेजेन्टिङ क्यापिटल यसरी हामीसँग रिप्रेजेन्टिङ क्यापिटल आउँछ कति हुन्छ दुईटैको यसको हुन्छ 2,06,250 अनि यसको आउँछ 1,83,750 ठिक छ। यति आइसकेपछि हैन 2,06,250 यो त हाम्रो के आयो रिप्रेजेन्टिङ क्यापिटल। अनि उसले के भनेको थियो 8% रिटर्न आउने गरी केमा त क्यापिटल इम्प्लोयडमा। त हामीले क्यापिटल इम्प्लोयड त निकाल्यौँ हामीले निकाल्यौँ यति। अब हामी दुईटैको के लिन्छौँ 8% रिटर्न 8% अफ क्यापिटल हैन क्यापिटल इम्प्लोयड 8% अफ क्यापिटल इम्प्लोयड। त यो आउँछ कति 16,500 अनि यो हुन्छ 14,700 दुईटैको 8% आयो। अब उसले के भनेको थियो कि 8% रिटर्न आउने गरी के गर्नु पर्यो त 15% डिबेन्चर दिने के गर्नलाई 15% डिबेन्चर दिने के गर्नलाई
8% रिटर्न आउनलाई। त अब मैले 8% रिटर्न मेरो कति छ 16,500 16,500 रिटर्न आउने गरी 16,500 अमाउन्टको रिटर्न आउने गरी कुन त्यस्तो अमाउन्ट दिन्छु कि त्यो अमाउन्टको 15% 16,500 हुन्छ है। बुझ्नुभयो कि बुझ्नु भएन तपाईले? यो त मेरो के भयो 8% चाहिँ क्यापिटल इम्पोर्टको आयो। अब उसले के भनेको छ कि जो जुन मेरो क्यापिटल इम्पोर्टमा रिटर्न आएको छ यति रिटर्न नै आउने गरी मलाई के गर्नु पर्यो डिबेन्चरको अमाउन्ट दिनु पर्यो भनेपछि अब हामी के लिन्छौँ त अमाउन्ट अफ डिबेन्चर मैले कति अमाउन्ट दिए भने मलाई 16,500 नै के हुन्छ रिटर्न आउँछ 16,500 कै रिटर्न आउँछ भन्ने कुरो चाहिँ है। त 16,500 मैले मेरो अमाउन्ट हो डिभाइड बाई मेरो रेट अफ इन्ट्रेस्ट कति छ त डिबेन्चरको 15%। त मैले डिबेन्चरलाई 15% गरिदिन्छु। यहाँ मेरो कति आउँछ अमाउन्ट अफ डिबेन्चरमा 1,10,000 मतलब 1,10,000 मैले अमाउन्ट दिएँ भने 1,10,000 मैले अमाउन्ट दिएँ भने त्यसको 15% मेरो कति आउँछ 16,500 आउँछ। त्यस्तै यता पनि तपाईँहरूले 14,700 डिभाइड बाई 15% गर्न सक्नुहुन्छ। अनि यसको रिटर्न कति हुन्छ र यसको अमाउन्ट 98,000 हो। यसरी चाहिँ तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ नेप्ट्युन लिमिटेडको ब्यालेन्स सिट बना भनेर भनेको छ। यसरी चाहिँ तपाईँले क्वेसन गर्न सक्नुहुन्छ है। सो यति भइसकेपछि एउटा मैले अब तपाईँलाई पिसी निकाल्न सिकाइदिन्छु। अनि पिसी निकालिसकेपछि तपाईँले के निकाल्न सक्नुहुन्छ त ब्यालेन्स सिटहरू यताउता इन्ट्रीहरू चाहिँ गर्न सक्नुहुन्छ। ओके सो अब सिम्पली तपाईँले गर्न सक्नुहुन्छ कि मैले स्टार लिमिटेड र मूल लिमिटेड मैले यसलाई चाहिँ इक्विटी सेयर कति दिएँ यसलाई चाहिँ मैले इक्विटी सेयर कति दिएँ 68,750 अनि यसलाई चाहिँ इक्विटी सेयर कति दिएँ मैले 81,250 यहाँ माथि नै मैले निकालिसकेको छु हैन 68,250 र यति चाहिँ। अनि डिबेन्चरको यसलाई चाहिँ मैले कति दिएँ डेट यसलाई चाहिँ मैले कति दिएँ 1,10,000 अनि यसलाई चाहिँ मैले कति दिएँ डिबेन्चर 98,000 दुईटैलाई। अब टोटल मेरो कति भयो त टोटल पिसी मेरो कति हो टोटल पिसी किनकि उसले के भनेको थियो पिसी इज टु बी डिस्चार्ज भनेर द पर्चेज कन्सिडरेसन इज सेटिस्फाइड बाय द इस्यु अफ फलोइङ शेयर एन्ड डिबेन्चर हैन। त शेयर कति दियौँ डिबेन्चर कति दियौँ त्यही दुईटा नै मेरो के हो त पिसीको अमाउन्ट किनकि उसले आफै पनि भनेको थियो कि पर्चेज कन्सिडरेसनलाई हामीले केमा पेमेन्ट गर्छौँ रे शेयर र डिबेन्चरमा। त जति शेयर दियौँ त्यति डिबेन्चर दियौँ त्यो टोटललाई जोड्यो भने हाम्रो के आउँछ पिसी आउँछ हैन। सो धेरै कुराहरू चाहिँ क्वेसनमै लुकिया हुन्छ गरेपछि मात्रै थाहा हुन्छ के। सो टोटल पिसी भयो कति यसको चाहिँ 178,750 अनि यसको 179,250 हो। यसरी चाहिँ हामीले पिसी पनि निकाल्न सक्यौँ। ठिक छ। सो आजलाई हामीले यति नै गर्छौँ है। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र अर्को भिडियो पनि हैन आउँदै गर्छ। अब यसरी नै तपाईँहरूले चाहिँ राम्ररी रिभिजन गरिराख्नु हैन राम्ररी चाहिँ प्रिपरेसन गरिराख्नु। आजलाई हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर बाई बाई।